हाम्रो मात्र हैन, क्रिस्चियनहरुको मात्र हैन, यहुदीहरुको पनि अनि धेरै संसारको बारेमा, जातीयताको बारेमा, भाषाको बारेमा, विभिन्न कुराहरुको बारेमा जान्न चाहने धेरै मानिसहरुको लागि चाहिँ उत्पत्तिको पुस्तक चाहिँ एउटा ब्यारे गडा हो, जो चाहिँ सीड बैंक हो। उत्पत्ति भन्ने नामै उत्पत्ति, अनि हिब्रूहरुले बेरेसिट भन्छ, भनेको सुरुवात हैन, सुरुवात, इन द बिगिनिङ भन्छ नि, जे पनि सुरुवात हो त्यो। तर प्रकाशित वाक्य चाहिँ के हो त? त्यो चाहिँ के हो भन्दाखेरि अन्त हो। त्यो चाहिँ उत्पत्तिको पुस्तकमा बिरुवा रोपिएको छ, त्यसको फल पाकेको अन्त चाहिँ फेरि प्रकाशित वाक्यमा छ। त्यसकारणले गर्दा हामी सुरुवात नजानिकन एक्कासी हामी अन्त मात्र अध्ययन गर्न सक्दैनौं। मेरो एकपल्ट पूर्व नेपालमा बस्दा एउटा साइन्स टिचरसँग मेरो आर्गुमेन्ट भएको थियो। आर्गुमेन्ट हैन, डिबेट भएको थियो सृष्टिको बारेमा, यस्तै यस्तै कुराहरू। अनि मलाई पनि कस्तो लाग्थ्यो भने मेरो जमानामा म पनि अलिकति एकदमै टफ नै थिए भनौं न, टफ नै थिए, अलि पढे लेखेको मान्छे चाहिँ हैन म। मेरो एकाडेमिक केही पनि छैन, मेरो एकाडेमिक प्राइमरी एजुकेसन छ, मेरो एकाडेमिक छैन। तर म सेल्फ स्टडी गर्ने मान्छे। अनि त्यो टिचर चाहिँ एउटा हाई स्कुलको बीएससी टिचर हुनुहुन्थ्यो, अनि इन्डियामा पढेर आएको। अनि हाम्रो बीचमा म एउटा क्रिस्चियन भएको कारणले म प्रोक्रिएसन, अनि म इभोल्युसन नमान्ने, विकासवादको सिद्धान्त नमान्ने, परमेश्वरलाई विश्वास गर्ने, कुनै कुरा आफसे आफ उब्जेर आएको हैन भन्ने, थोर बहुत मैले डार्विनको हैन ओरिजिन अफ स्पेसिस पनि मैले पढेकै थिएँ। त्यो कारण धेरै कतिपल्ट मान्छेले यसले कता पाएछ भन्छ मलाई। मैले धेरै किताब जम्मा गर्थेँ, म पढ्नु धेरै पढ्थेँ। अनि वादहरू, कम्युनिजमको कुराहरू, यस्ता कुराहरू खुब अध्ययन गर्थेँ, स्कुलमा गएर नपढे तापनि। अनि उसँग मेरो डिबेट पर्यो। म एउटा क्रिस्चियन भएको कारणले आफ्नो विश्वासलाई रक्षा गर्नु पर्यो, मैले डिफेन्ड गर्नु पर्यो हैन। अब यहाँनिर पाप, धर्म, उद्धार, अनन्तताको कुरा छैन। यहाँनिर पृथ्वी कसरी बन्न आयो, कसरी मानव जातिहरू पृथ्वीमा आए, कसरी सृष्टि भयो, कसरी यो बिइङ्सहरू आए भनेर त्यो कुरालाई चाहिँ मैले डिफेन्ड गर्नु पर्यो। आज तपाईलाई पनि पर्छ, तपाईले हावामा परमेश्वरले बनाउनु भयो भन्दै बस्दा हुँदैन। तपाईले रिजन दिनु पर्यो, तपाईले कारणहरू दिनु पर्यो, अनि प्रमाणहरू दिनु पर्यो। अनि तपाईले उत्पत्ति डिटेलमा अध्ययन नै गर्नु भएको छैन, सुन्नै भएको छैन भने परमेश्वरले बनाउनु भयो अरे भन्ने चाहिँ। अनि उसले भन्दिन्छ परमेश्वरले त के बाँदर पनि त बनाएको हुन सक्नुहुन्छ, त्यो बाँदरबाट जाँदै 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 भुत्लाहरू झरेर गयो, पुच्छर पसी गयो। अहिले पुच्छर पसी गएको बाँदरहरू अफ्रिकामा पाउँछ, चिम्पेन्जी, गोरिल्ला, अनि मलेसियामा गयो भने ओराङ ओताङ पाउँछ। त्यो छ, तिनीहरूको पस्दै गएर त्यस्तो भएको हुन सक्छ नि त भनेर गर्यो भने तपाईसँग जवाब छैन। किन उनीहरू डिटेलमा उनीहरूले आर्कियोलोजीको कुराहरू निकाल्यो भने, डिटेलहरू दियो भने तपाई नतमस्तक हुनुहुन्छ। त्यसै कारण हामीलाई उत्पत्ति अध्ययन गर्नु धेरै आवश्यक छ। पुरा हैन होला, एटलिस्ट 12, 13, 14, 15, 16, 17, 18 पद अध्यायसम्म हामीले झट्टै हेर्न आवश्यक छ। त्यो काम मैले किताब छानेको हो। यसकारणले गर्दा हामी अहिले आज 3 देखि 7 सम्म सकौं भन्ने चाहिँ म, किनभने मानिसको सृष्टिको बारेमा दोहोर्याउन चाहन्छु, अलिकति तपाईहरुलाई पस्न सकोस् माइन्डमा भनेर। र मैले तपाईहरुलाई भनेको थिएँ परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि यो हिब्रू भाषामा लेखेको कारणले हिब्रूले कस्तो शब्दहरू प्रयोग गरेको छ धेरै आवश्यक छ। हिब्रू भाषामा लेखेको कारणले गर्दा हिब्रूहरूले कस्तो भाषाहरू प्रयोग गरेको छ भनेर जान्न हामीलाई धेरै आवश्यक पर्छ। त्यसकारणले गर्दा परमेश्वरले जति पनि पहिलेको कुराहरू यहाँ बनाउनु भयो, त्यो बनाउनु भनेछ, त्यसमा चाहिँ आशा भन्ने शब्द छ।
आशा। आशा भनेको चाहिँ हिब्रू भाषामा कुनै कुरा बनाउनु, एउटा अर्डिनरीली अथवा नर्मल्ली कुनै कुरा बनाउनु चाहिँ आशा। वस्तुभावहरू होइन, पशु पन्छीहरू उहाँले बनाउनु भयो आशा। तर परमेश्वरले मानिसलाई बनाउनु हुँदा चाहिँ यासिर भन्ने शब्द प्रयोग, यात्सार भन्ने शब्द प्रयोग गर्नु भएको छ। यात्सार भन्छ इङ्ग्लिसमा चाहिँ मोल्ड अर स्क्विज समथिङ इन्टु सेप होइन। जस्तो मैले आज उदाहरणको लागि ल्याएको छु, आटा हो। परमेश्वरले माटो ल्याउनु भयो, स्क्विज गर्नुभयो, निचोर्नुभयो, मोल्ड गर्नुभयो। अनि आदमलाई कसरी बनाउँदै हुनुहुन्छ हेर्नुहोस् है। तपाईँको परमेश्वरले यात्सार भन्ने शब्द हिब्रूहरूले प्रयोग गरेको छ। हिब्रूहरू यात्सार भन्ने शब्द चाहिँ टु मोल्ड अर स्क्विज समथिङ इन्टु सेप होइन। कुनै माटोलाई अथवा कुनै कुरालाई निचोरेर होइन, निचोरेर बनाएर के गर्ने, आकार दिने। खुट्टा भयो, आदम भयो, खुट्टा हेर्नुहोस् है, खुट्टा कुटकुच्चा भयो, टाउको यहाँ भयो। आदमलाई यसरी बनाउनु भयो, यात्सार हो यो। परमेश्वरले आशा, हातले ढन्टडैन यस्तो हुइज भन्नु भएन। मानिसलाई बनाउँदाखेरि उहाँले आकार दिनुभयो, माटो हिलो बनाउनु भयो, अनि एकदमै खुट्टा निचोरेर खुट्टा, यो यात्सार, यसलाई भन्छ यात्सार। यो आशा होइन, यात्सार। किन? परमेश्वरले माटोलाई फर्म आकार दिनुभयो। किनभने उहाँले भन्नुभएको थियो मानिसहरूलाई हाम्रो स्वरूपमा बनाऊ। त के परमेश्वर यस्तो हुनुहुन्छ त? यस्तो मान्छेको आकारको हुनुहुन्छ? परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो, आफ्नो लाइकनेसमा, आफ्नो रेसेम्बलेन्समा होइन, अनि आफ्नो इमेजमा बनाउनु भयो। त परमेश्वरको इमेज चाहिँ उहाँले यात्सार भनेर जुन माटो निचोरेर एउटा स्वरूप दिनुभयो, खास त्यस्तै थियो त। यो परमेश्वरले माटो बनाउनु भयो, एउटा आकार बन्यो। तर त्यो भित्र परमेश्वरले धेरै कुराहरू यात्सार निचोरेर लाउँदाखेरि उहाँले धेरै कुराहरू बनाएर लानुभयो, स्ट्रक्चरहरू भित्रै। अनि हामीले के पनि बुझ्नुपर्छ, उहाँले त्यो बनाउँदै गर्दाखेरि हावालाई पनि उहाँले त्यहाँ लगाइदिनु भयो, हावालाई पनि लगाइदिनु भयो। अनि मान्छे एउटा एकदमै हाइली इन्टेलिजेन्ट थियो, एकदमै उच्च बौद्धिक प्राणी थियो मान्छे। कसरी? उहाँले नाकबाट जीवनको सास हालिदिनु भयो। हिब्रू भाषामा सामा भन्छ, कतिले रुवाख नि भन्छ। रुवाख भनेको परमेश्वरको आत्मा, तर सामा भनेको चाहिँ परमेश्वरको क्रिएटिभ स्पिरिट भनेको उहाँको आफ्नै जीवन उहाँले मानिसको नाकबाट हालिदिनु भयो। मानिसको नाकबाट हालिदिएपछि मान्छे जीवित प्राणी भयो। अब त्यहाँ मानिस जीवित भएर के भयो त? प्राणी भयो, सोल, लिभिङ सोल अङ्ग्रेजीमा भन्छ। मेन बिकेम लिभिङ सोल, मान्छे जीवित प्राणी भयो। अब यो प्राण, सोल कहाँदेखि आयो त? हामीलाई थाहा छैन। शरीर थियो, परमेश्वर जीवनको सास हालिदिनु भयो, मान्छे प्राणी भयो, जीवित प्राणी। त्यसको मतलब मान्छे के भयो त? प्राणद्वारा बाँच्ने मानिस भयो। प्राणद्वारा चाहिँ इन्टेलेक्चुअलद्वारा। तर परमेश्वरको इच्छा त्यो थिएन। मान्छे त्रितत्व, म तपाईँलाई अलिक पछाडि त्रिएक परमेश्वरको बारेमा पनि तपाईँहरूलाई एउटा क्लास लिन्छु। एउटा होइन, निकै जान्छ होला। आज सबैभन्दा गाह्रो कुरा हो त्रिएक। त्रिएक, पिता, पुत्र, पवित्र आत्मा, एउटा परमेश्वर, एक परमेश्वर। हामी मानिस पनि आत्मा, प्राण, शरीर, मानिस होइन। आत्मा, प्राण, शरीर, मानिस। हामीसँग आत्मा छ, हामी आत्मा हौ, छ होइन, हामी आत्मा हौ। अनि हामीसँग प्राण छ, अनि हामी शरीरमा बस्छौँ। शरीर महत्त्वपूर्ण कुरा हो। शरीर छैन भने आत्माले
आफूलाई संसारमा प्रकट गर्न सक्दैन। शरीर बेगरको कुनै पनि जीवित कुराहरू उनीहरूको यो पृथ्वीमा रहने वैधानिक अधिकार हुँदैन। शैतानको पृथ्वीमा अधिकार गर्ने वैधानिक अधिकार छैन। दुष्ट आत्माहरूको किन तिनीहरूको शरीर छैन, तर के छ त तिनीहरू पतित भएको कारण तिनीहरू, मैले तपाईहरुलाई अस्ति अनुरोध गरे, उत्पत्ति 1 अध्यायको 1 पद र 2 पदको बीचको एउटा ग्याप, धेरैले ग्याप थ्योरी भन्छ, कसैले मान्दैन। आई डोन्ट माइन्ड है, मान्ने नमान्ने, तर म विश्वास गर्छु किनभने मैले धेरै कुराहरू त्यहाँबाट बुझ्छु। शैतान कसरी शैतान भयो भन्ने बुझ्छु, कसरी डाइनासोरसहरू आयो भन्ने बुझ्छु, कसरी पृथ्वीमा त्यत्रो मिनरलहरू, त्यत्रो ग्यास तेलहरू डिपोजिट भयो भन्ने कुरा बुझ्छु, कसरी डायमन्डहरू फर्म भयो भन्ने कुरा बुझ्छु। अनि पृथ्वीमा कति यस्ता किसिमका फिनोमेनाहरू छ जसलाई यो 7,000 वर्षको मानव इतिहासले प्रमाणित गर्न सक्दैन। हामी पछाडि जानुपर्ने हुन्छ। त्यसकारण म विश्वास गर्छु किन परमेश्वरले पृथ्वीलाई सिद्ध बनाउनु भएको थियो। आकार रहित क्याओटिक अर्थ बनाउनु भएको थिएन, ब्युटिफुल अर्थ बनाउनु भएको थियो, किन यो इनहेबिटेसनको लागि हो। तर कसरी आकार रहित र शून्य हुनु गयो, त्यहाँनिर हामी एउटा एक किसिमको जजमेन्ट, पनिसमेन्ट, कन्डेमनेसन हामी देख्छौँ। त्यो चाहिँ लुसिफरको हामीले यशाया 14 अध्यायमा, इजिकियल 28 अध्यायमा गयौँ भने हामी देख्छौँ। अदनको बगैँचा त्यहाँ छ, अनि अदनको बगैँचा आदमको पनि छ। अनि त्यो अदनको बगैँचामा लुसिफर बस्थ्यो भने यो अदनको बगैँचामा परमेश्वरले आदमलाई राखिदिनु भयो। अनि यो प्याराडाइज होइन, यो बैकुण्ठ होइन। कतिले बैकुण्ठ भनेर सिकाउँदो रहेछ, यो प्याराडाइज होइन, यो अदनको बगैँचा। अनि अदनको बगैँचा अहिले पनि ट्रेस गरेको छ। बागदाददेखि नर्थमा बाबेल, अनि अदनको बगैँचा, अदन भन्ने ठाउँहरू छ। तर अहिले त्यो उत्पत्तिमा देखिएको अदनको बगैँचा छैन, किनभने त्यो सबै खत्तम भयो। त्यो त खत्तम भइगयो। आदम र हवाले फल खाने बित्तिकै त्यो एकदमै क्लोज भयो भन्नाले एक किसिमको त्यो डिसएपियर भएर गयो। अनि अब परमेश्वरले रिस्टोर गर्न थाल्नुभयो। कति वर्ष थाहा छैन, हजारौं कि लाखौं कि करोडौं कि अरबौं कि खरब। पृथ्वीको त उमेर त 3.5 खरब पो भन्छ त, 3.5 बिलियन इयर्स साइन्सले। अनि म आई डोन्ट डिसएग्री विथ साइन्ससँग म असहमत छैन, किनभने त्यो 1 अध्यायको 1 पद र 2 पदको बीचको ग्याप कति वर्ष रह्यो हामीलाई थाहा छैन। किनभने कुनै पनि कुरा फसलाइज हुनुको लागि मिलियन इयर्स लाग्छ। संसारको कुना कुनामा, ठाउँमा काठहरू ढुङ्गा बन्दै गरेको, हड्डीहरू ढुङ्गा बन्दै गरेको तपाईँ देख्नुहुन्छ। त्यो सेपमा आउनको लागि त्यो नुहाको त्यो 6 महिना 7 महिना 8-9 महिना जल प्रलय भएकोले हुँदैन। त्यसको लागि लाखौं करोडौं वर्ष लाग्छ। एउटा डायमन्डको टुक्रा बन्नको लागि 7,000 वर्षले बन्दैन। डायमन्डको टुक्रा लाखौं वर्ष लाग्छ त्यसलाई। संसारको सबैभन्दा हेभी मेटल होइन, यो के हो, त्यो हेभी अब्जेक्ट हो डायमन्ड। त्यो करोडौं वर्ष लाग्छ। एक किसिमको हिट यसमा आउनुपर्छ, तेल बन्नको लागि हिट आउनुपर्छ। त्यसकारणले ग्याप थ्योरी भनेर कतिले मान्दैन, तर त्यो कारण म विश्वास गर्छु। यो पृथ्वी आदम आउनुभन्दा अगाडि लुसिफरले शासन गर्थे।
लुसिफर आफैमा नराम्रो होइन, इल्युमिनेट लुसिफर भने इल्युमिनेटेड, एकदमै ऊ ज्ञान र बुद्धिले भरपूर थियो, ऊ एकदमै प्रकाशित थियो, ऊ सबै कुरा जान्दथ्यो, ज्ञानी र बुद्धिमान थियो। बिग्रेको कारण पो शैतान भयो त, पाप गरेको कारण पतित भएर गयो। त्यसकारणले परमेश्वरले जब मानिसलाई बनाउनु भयो, आदमलाई बनाउनु भयो, आदमलाई जब उहाँले आफ्नो स्वरूपमा बनाउनु भयो, परमेश्वरले त्यहाँ उद्धार र मुक्तिको कुरा गर्नु भएको छैन। आदमलाई बनाउँदाखेरि परमेश्वरको नम्बर 1 प्लान योजना पृथ्वी भरेर जाने हो। त्यो उद्धार र मुक्तिको बारेमा परमेश्वरले केही कुरा गर्नै भएको छैन। 3 अध्यायसम्म आउनुभयो भने परमेश्वरले उद्धार र मुक्तिको कुरा गर्नु भएको छैन। तर परमेश्वरले के गर्नुभएको छ, मानिसलाई रिप्लेनिस गर भनेको यो संसारलाई फेरि भर्ने काम गर। किन अलरेडी भरिएको थियो, त्यो खत्तम भयो, अब फेरि भर्ने काम गर। अनि उहाँले के भन्नुभयो, यहाँ भएका चलहल गर्ने यस सबैलाई के गर, अधीन गर्दै जाऊ। आकाशमा उड्ने चराचुरुङ्गी सबै माथि तिम्रो डोमिनेट गर, शासन गर भन्नुभयो। किनभने आदमभन्दा पहिले कसले शासन गरेको थियो, लुसिफरले। परमेश्वरले के गर्नुभयो, फेरि यो पृथ्वी चाहिँ मानिसलाई दिनुभयो। तर परमेश्वरले, थाहा गर्नुहोस्, परमेश्वरले लुसिफरलाई आफ्नो स्वरूपमा बनाउनु भएको थिएन। अनि लुसिफरलाई आत्मा प्राण शरीरमा बनाउनु भएको थिएन, जहाँसम्म मलाई लाग्छ। तर उसलाई त्यो क्षमता दिएको थियो जसले रूप धारण गर्न सक्थ्यो। परमेश्वरले जब शासन गर्न दिनुभयो, अलरेडी धेरै मान्छेको भनाइ छ, कति पास्टर बुवाहरूले पनि हेर्दै हुनुहुन्छ होला, लिडर्सहरूले पनि, एकपल्ट पास्टर भइसकेको मान्छे ताली बजाउँदै पछाडि बस्नु रुचाउँदैन अरे क्या। पास्टरकै स्वाद पाएको हुन्छ र पास्टरै हुनु मन लाग्छ अरे। हेर्नुहोस् है, सबैलाई लागु हुँदैन, मलाई लागु हुँदैन। मेरो मिनिस्ट्रीको म अर्को सिजनमा छु। तर धेरै खुसो चाहिँ शैतान पनि एकपल्ट शासक थियो। अब के भएको छ त, ऊ नन एक्जिस्टेन्स भएर पृथ्वीमा आएको छ। ऊ अब उसको डोमेनलाई परमेश्वरले ध्वस्त गरिदिनु भयो। अरबौं वर्ष, करोडौं वर्ष, कति वर्षसम्म जलमग्न राखिदिनु भयो। सबै स्पेसिस सबै खत्तम गरिदिनु भयो। अब ऊ नन एक्जिस्टेन्स भएर ऊ एउटा के भएको छ, नो मैन अफ के अरे बिइङ अफ नो स्पेस भएर ऊ बसिरहेछ। अब उसलाई एकपल्ट शासन गर्ने मान्छेलाई, त्यो प्राणीलाई अब के गर्दैछ त, परमेश्वरले ऊ माथि शासन गर्न आदमलाई खटाउनु भएको छ। आदममा त्यो क्यापासिटी र क्यापेबिलिटी छ, उसले सबै कुरालाई शासन गर्ने आशिष दिनुभएको छ। त्यसकारणले के गर्छ, परमेश्वरले शैतानमाथि शासन गरेको उहाँ चाहनुहुन्छ। जबसम्म हामी यो रिभोल्युसन पाउँदैनौँ, प्रकाश पाउँदैनौँ, हामी खालि आत्मा जित्ने मात्र कुरा गर्छौँ, आत्मा जित्ने मात्र कुरा गर्छौँ। तर परमेश्वरको प्लान र पर्पज 2 in 1 छ। पहिले शासन गर्ने, सेकेन्डमा आत्मा जित्ने। सेकेन्डमा आत्मा जित्ने, पहिले शासन गर्ने, किन हामी शासक हौँ, शासन गर्नको लागि बनाइएका हौँ। तर पापले गर्दा त्यो गयो, शैतानले त्यो फेरि के गर्यो, वापस लियो। आदमले शैतानलाई जिम्मा दियो। लुका 4 अध्यायमा भन्छ, तपाईले मलाई निहुरेर ढोग्नुहोस्, यो सबै तपाईले देखिराख्नुको वैभव चाहिँ, देखिराख्नुको वैभव म तपाईलाई दिन्छु, किनकि यो मलाई सुम्पिएको छ, मलाई सुम्पिएको छ। It is handed over to me.
मलाई के परमेश्वरले सुम्पिएको हो त? सुम्पिनु भएको त शैतानलाई त्यो सबै होइन। परमेश्वरले अधिकार गर्न बनाउनु भएको आदमले, त्यो सृष्टिको शासक आदमले पाप गरेको कारण सबै कुरा शैतानलाई सुम्पिदियो। शैतानले अधिकार लियो पृथ्वीको फेरि। त्यसै कारण तपाईले पहिलो कोरिन्थी 4:4 को 6 कि 4:4 पाउनुहुन्छ। यो संसारको देव भनेछ। अनि येशूले भन्नुहुन्छ यो संसारको शासक, यो संसारको शासक शैतानलाई भनेको छ। त्यसकारणले गर्दा हामीले उत्पत्तिको अध्ययन गर्न आवश्यक छ। उत्पत्तिले स्वर्गदूतको बारेमा भन्छ, शैतानको बारेमा भन्छ, अनि उद्धारको र मुक्तिको बिउ पनि रोपिएको छ। अनि परमेश्वरले मानिसलाई त्यसरी बनाउनु भयो। अनि परमेश्वरले बनाउनु भन्दाखेरि हव्वालाई पनि यहाँ भित्र राखिदिएको थियो करम। अनि परमेश्वरले आदमलाई मैले भने नि हाइली इन्टेलेक्ट बनाउनु भएको थियो, इन्टेलेक्चुअल थियो आदम। किन? आदमले संसारमा भएको सारा जीवित जीवादहरूको हरेक एक्जिस्टेन्समा भएको सबै झारपात, रुखपात, माछा, चराचुरुङ्गी सबैको नाम राखिदिनु सक्यो आदमले। कोही मान्छेले सक्छ? आज आदमले नाम राखिदिएको चराचुरुङ्गीको नाम हामीलाई आउँदैन, पशुपन्छीको नाम आउँदैन। आज हामीलाई रुखहरूको नाम आउँदैन, झारको नाम आउँदैन, हामीलाई किरा फटेङ्ग्राको नाम आउँदैन, किरा फटेङ्ग्राको नाम आउँदैन। मैले एउटा किताब किनेको छु। यो किताब द लस्ट अफ हर्बल रेमेडिज। यहाँनिर यो किताब राम्रो गरेन म हर्बल डक्टर बन्छु होला। यो सब अमेरिकामा पाउने झारपात हो। यो झारपातबाट यो जम्मी फुलहरू छ, झारपात छ। यसले चाहिँ हामीलाई एकदमै नेचुरल, यसको हिलिङ प्रोपर्टिजले हाम्रो शरीरलाई ट्रिट गर्न सक्छौँ। एलोप्याथिक दबाई खानु पर्दैन, क्यान्सर पनि ट्रिट गर्छ। यो डाक्टर निकोल एपालियन PhDले ऊ आफै मर्न आँटेको थियो। उसले खोज्नु थाल्यो नेटिभ अमेरिकनहरूसँग, विभिन्न मानिस खोज्दै गएर अब ऊ यति स्वस्थ छ, यो यति तरुणी देखिन्छ। यो स्त्री 60-70 पुग्नु आँट्यो, यति तरुणी छ। राम्रो हेर्नुहोस् त, दिदीबहिनीहरूलाई ईर्ष्या पनि लाग्छ होला। 70 वर्ष पुगेको धनी 25 वर्ष जस्तो देखिन्छ। सबै कुराहरू परमेश्वरले आदमलाई दिनुभयो। आदमले सेल्फ ट्रिटमेन्ट गर्न सक्थ्यो, तर के भयो त? पाप गरेदेखि सबै लस्ट भयो, सबै हराउँदै गयो सबै कुराहरू। अनि परमेश्वरले सबै राखिदिनु भयो। परमेश्वरले बनाउनु भयो, नाम आदमले राखेको थियो। अहिले अब ट्रान्सलेट फर्ममा, जस्तै अब हामी सयपत्री भन्छौँ, अङ्ग्रेजीहरूले मेरीगोल्ड भन्छ होइन, मेरीगोल्ड। अब म लिम्बू भएको, लिम्बूले चाहिँ थपरा भन्छौँ हाम्रो भाषामा। ट्रान्सलेटेड नामहरू छ हामीसँग अब होइन, ट्रान्सलेटेड नामहरू। तर म तपाईँहरूसँग अलि अगाडि परमेश्वरले हवालाई बनाउनु भयो। हवालाई बनाउनु हुँदाखेरि परमेश्वरले त्यहाँनिर हिब्रूहरूले यात्सार भन्ने शब्द लगाएको छैन बनाउनुलाई। आशा पनि भनेको छैन। आशा सामान्य रूपमा बनाउनु जस्ट जेनेटिक, त्यो होइन, जेनेटिक हो। तर स्पेसिफिक यसरी बनाएको भन्ने मान्छेलाई चाहिँ जेनेटिक प्रयोग भएन। यसरी बनाउनु, निचोरेर होइन, पक गरेर आकार दिनुभयो मान्छेलाई। तर स्त्रीलाई बनाउँदाखेरि फेरि निचोरेर ढाकढाक ढुकढुक हिर्का आकार बनाएर उहाँले स्त्रीलाई बनाउनु भएन। स्त्रीलाई बनाउने शब्द चाहिँ हिब्रूहरूले
बान्हा बान्हा भन्ने शब्द प्रयोग गरेको छ। बान्हा, अनि बान्हा भनेको झुसेमुसे होइन, किनभने परमेश्वरले मान्छेको सहयोगी बनाउनु परेको थियो। मान्छेको मन बुझ्ने, मान्छेको हृदय बुझ्ने, मान्छेको आवश्यकता बुझ्ने, मान्छेको एकांकीपन, एक्लोपन, रोमान्टिकपन, रोमान्स बुझ्ने, यस्तो मानिस बनाउनु परेको थियो सहयोगी। अनि यात्सार होइन, बान्हा भन्ने शब्द प्रयोग गरेछ। आदमको करङबाट बनाउँदा बान्हा, यो बान्हा चाहिँ के भनेछ नि, एकदमै स्किलफुल्ली मेड भन्छ, स्किलफुल्ली। त्यसकारणले खास यहाँ हुनुपर्ने यस्तो हो, गॉड मेड हैन वुमेन स्किलफुल्ली भन्नुपर्ने हो। हिब्रू भाषाको लिटरल ट्रान्सलेसन, नेपालीको पनि लिटरल अनुवाद, शाब्दिक अनुवाद चाहिँ परमेश्वरले सिप लगाएर स्त्री बनाउनु भो भन्नुपर्ने हो। त्यसकारण दिदी बहिनीहरू, आमाहरू, धेरैले, कति कलिसियाले धेरैले बाइबलको एक दुईवटा के अरे सिंगार पटार गर्नु हुँदैन के भन्ने लगाएर दिदी बहिनीहरूलाई सिक्रे रुख जस्तो बनाइदिएको छ। हेमन्त ऋतुको होइन, जाडो महिना अहिलेको रुख जस्तो बनाइदिएको छ। वासिङटनमा हेर्नुहोस् त, कार्निभोरस रुख भन्छ नि, त्यो पात नझर्ने त्यो रुख भए पतझड रुख हुन्छ नि, सिक्रा। कति मण्डलीले महिलाहरूलाई त्यस्तो बनाएको छ। तर परमेश्वरले महिलाहरूलाई त्यसरी बनाउनु भएन। बान्हा, सिप लाउनु भयो। महिलाहरूको मस्तिष्क नि, ब्रेन छोरा मान्छेको भन्दा बेग्लै तरिकाले चल्छ अरे। छोरा मान्छे यो चल्दैछ भने छोरी मान्छेको यतापट्टि चलिरहेको हुन्छ अरे, एकैचोटि दुई टेप नि चल्छ अरे। छोरी मान्छेहरू परमेश्वरले मानिसलाई त सिधै बनाउनु भयो, तर छोरी मान्छेलाई सहयोगीको रूपमा, सहयोगी, हेल्पमेट, कम्पानियनको रूपमा बनाउनु भयो। अनि कम्पानियनको गुण छोरा मान्छेको भन्दा अलिकति ज्यादा हुन्छ, किनभने छोरा मान्छेलाई कम्पानियनको रूपमा बनाउनु भएन, आफ्नो स्वरूपमा बनाउनु भयो। आफ्नो स्वरूपमा बनाएको मानिसलाई कम्पनी दिनको लागि विशेष गुणहरूले भर्नुभयो। त्यसको लागि परमेश्वरले विथ बान्हा, सिप लगाएर उहाँले बनाउनु भयो। त्यो त वापस हामीले ख्रीष्ट येशूमा त पाउँछौँ, किन हामीलाई परमेश्वरले सिप लगाएर बनाउनु भयो। एफएसी 2:10 हामी जो वर्कम्यान सिप हो परमेश्वरको। वापस आदमलाई कसरी बनाउनु भयो, त्यो गिर्नुभन्दा अगाडि त्यो लेभलमा हामी त्यति बेला पुग्छौँ, किन आदम परमेश्वरको स्वरूपमा थियो। अनि परमेश्वरले दुवैलाई बनाउँदाखेरि, परमेश्वरले बान्हा, यात्सार बान्हा बनाउँदाखेरि तपाईँ र मलाई आदम र हवाको शरीरमा हालिदिनु भयो। 7.5 बिलियन मानिसहरू पृथ्वीमा छ, तर सुरुदेखि आजसम्म हो भने लगभग पृथ्वीमा मलाई लाग्छ 11-12 अरब मान्छे जन्मिसक्यो। ती सबै मानिसहरू आदम र हवाको शरीरमा थियो। यसको भनाइको मतलब के हो त, तपाईँ र मेरो शरीरमा नानीहरू लगाइएको छ। त कति बेला परमेश्वरले हवा मानिसलाई दिनुभयो। आज पनि परमेश्वरले दिएको स्त्री पुरुषको निम्ति महत्त्वपूर्ण कुरा हो। यदि तपाईले प्रार्थना सहित आफ्नो जीवन साथी खोज्नु भएको छ, प्रार्थना सहित जीवन साथी खोज्नु भएको छ र तपाईले लिगली भन्नाले स्क्रिप्चरली वचन अनुसार तपाईले बिहे गर्नु भएको छ भने त्यो परमेश्वरले तपाईलाई दिनु भएको छ। परमेश्वर तपाईलाई दिनु भएको छ।
किनभने तपाईहरुलाई परमेश्वरले युनियनमा बिफोर द फाउन्डेसन अफ द वर्ल्ड उहाँले ल्याउनु भएको थियो। उहाँले इटर्नल विजडममा उहाँले देख्नु भएको थियो त्यो कुरा। त्यसकारणले गर्दा तपाईको जोडी र तपाईको शरीरभित्र नानीहरुलाई दिनु भएको थियो। अब धेरैको प्रश्न होला, हामी अविश्वास क्रिस्चियन नभई नै बिहे गर्यौं नि त, हाम्रो क्रिस्चियन अगाडि नै बिहे गर्नु भएको छ भने म भन्छ त्यो परमेश्वरको उले थियो होला, त्यो योजना। किन एउटा पुरुषलाई एउटा स्त्री उहाँले दिनु भएको छ। मैले बिहे गरेपछि लगभग 30 वर्ष पछाडि मेरो श्रीमती र म करारमा जरुरत छैन, सबैले गर्नु पर्दैन, किन हामीले करार बाँधेका थिएनौं। हाम्रो बिहे हाम्रो छोराको बिहे भइसकेपछि पनि पछि आएर हामी चाहिँ के गर्यौं, ल हामी पनि करार गरौं। पहिले अक्रिस्चियनमा हामीले बिहे गरेका थियौं, करार बाँध्यौं। हामीले एउटा सानो आयोजना गर्यौं, सानो कार्यक्रम आयोजना गर्यौं, पास्टर साथीभाइलाई बोलायौं, अनि एउटा पास्टरले हामीलाई हात राखेर प्रार्थना गरिदिनु भयो। त्यो पहिलो चोटी बिहे भएको लगभग 30 वर्ष पछाडि हामीलाई पास्टरले हात राखेर प्रार्थना गर्दियो, पति पत्नी भनेर रिकग्नाइज गर्दियो। हेर्नुस्, जरुरत छैन तपाईले गर्नु पर्छ, यसलाई सिद्धान्त नबनाऊ हैन। पहिला आगो साक्षी राखेर पानी साक्षी राखेर बिहे भएको थियो, अब त्यो खारेज, अब एकदम क्रिस्चियन बिहे जरुरत छैन फेरि बिहे गर्न। तर हामीलाई लाग्यो करार गर्नुपर्छ, किनभने उ मेरो हवा हो, म उसको आदम हो। हामीले गर्यौं त्यो हैन। जरुरत छैन सबैले गर्नु, यसलाई सिद्धान्त नबनाऊ। त्यो त्यसो गर्न कतिले त्यसरी सिकाउँदो रहेछ हैन। अब क्रिस्चियन हुनुभन्दा अगाडि बिहे गरेको आगो साक्षी के देवता साक्षी राखेको थियो र अब त्यो क्यान्सल भयो, फेरि त्यो जरुरत छैन। त्यो ख्रीष्ट येशूसँग त्यो सबै कुराहरु गयो, तर मलाई लाग्यो र हामीलाई चाहिँ करार बाँधेको, करार हात राखेर प्रार्थना गरी मागेको मात्र त्यो, जरुरत छैन त्यो सबै कुरा गर्न। एउटा रिकग्निसन मात्र हो। अनि त्यहाँदेखि आउनुहोस्, म अनि टेम्पटेसन भयो मानिस आदम। मैले किन परमेश्वरले त्यो दिँदाखेरि, आदमलाई त्यो अधिकार दिँदाखेरि के थियो त, त्यो स्वाद पहिले शैतानले चाखेको थियो, लुसिफरले। अनि लुसिफरले यो परमेश्वरको यो सृष्टिलाई पनि के गर्न चाहन्थ्यो, शासन गर्न चाहन्थ्यो। अनि शासन गर्नको लागि उसले के गर्नु पर्थ्यो, सबैभन्दा पहिले यो नयाँ सृष्टिको शासकलाई जित्नु पर्थ्यो, खत्तम गर्नु पर्थ्यो, अपवित्र गर्नु पर्थ्यो, पापमा फसाउनु पर्थ्यो। अनि 3 अध्यायमा हामी त्यो पाउँछौं। 3 अध्यायमा टेम्पटेसन आउँछ। टेम्पटेसनमा 3टा कुराहरु छ। एउटा के छ भन्दाखेरि त्यो फल खानलाई असल, हेर्नलाई रमाइलो हैन, अनि बुद्धि ज्ञानी बन्नलाई। अझ यो 3टा कुराले नै हाम्रो जीवनमा धेरै समस्याहरु आउँछ, टेम्पटेसन आउँछ। अनि त्यो के भन्छ नि, पहिलो यूहन्ना 2:16 मा पाउनुहुन्छ हैन। जीवनको के अरे शरीरको अभिलाषा, आँखाको अभिलाषा अनि जीवनको सेखी कति बेला आउँछ, घमण्ड गर्न थाल्छौं, आउँछ। यो 3वटा कुरा हो जसले चाहिँ हामीलाई परीक्षामा ल्याउँछ। तपाईं र मेरो क्रिस्चियन जीवनमा पनि जब शरीरको अभिलाषा आउँछ हैन, हामी परीक्षामा पर्छौं। आँखाको अभिलाषाले हामी परीक्षामा पर्छौं, अनि जीवनको सेखीले मै हुँ, म जान्दछु, ज्ञानी छु, बुद्धिमान छु, कोही भन्दा कम छैन, हिन्दी तुमसे हम क्या कम भन्न थाल्छौं। जीवनको सेखी हो
त्यसले परीक्षा ल्याउँछ हाम्रो जीवनमा। अनि त्यस पछाडि मानिस पापमा फस्यो। मानिस पापमा फसेको कारणले गर्दा परमेश्वरले के गर्नुभयो त? त्यहाँनिर एकदम सिम्पल शब्द प्रयोग गरिएको छ। 3:8 हैन, 3:8 एकदमै परमेश्वर साँझमा हैन, साँझमा कुल अफ द डे परमेश्वर बगैँचामा आउनुभयो भन्छ। त्यो पदलाई टेकेर धेरै विश्वासीहरूले, पास्टर अगुवाहरूले, विद्वानहरूले परमेश्वर हरेक साँझ आदम र हवासँग संगति गर्नुहुन्थ्यो भन्छ, संगति गर्नुहुन्थ्यो। अनि यसको आधारमा धेरैले के भन्छ भने परमेश्वरले मानिसलाई संगति गर्नको लागि बोलाउनु, किन उहाँ परमेश्वर हुनुहुन्थ्यो। उहाँले स्वर्गदूतहरूसँग संगति गर्नुहुन्न। उहाँले आफ्नो लेभलको, आफ्नो समानता हैन, आफ्नो इमेजमा भएको प्राणीसँग मात्र संगति गर्नुहुन्छ। अनि आदमलाई बनाउनु भयो भन्छ। तर मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ परमेश्वरले शासन गर्न बनाउनु भयो। अनि शासन गर्दा त्यो मान्छेसँग कम्युनिकेट पनि गर्नुहुन्थ्यो। तर यो साँझ चाहिँ उहाँ चाहिँ संगति गर्न आउनु भएन, संगति गर्नु आउनु भएन, आउनु भएको होइन। त्यहाँनिर के हुन्छ त? साँझको हैन, जेन्टल ब्रिज, साँझको ब्रिजमा भनेछ, हावामा, शान्त हावा। तर त्यहाँ कति बजे अंग्रेजी हिब्रू भाषा रुवाक भन्ने शब्द, त्यो चाहिँ आत्मा भन्ने पनि हुन्छ, हावा भन्ने पनि हुन्छ, डरलाग्दो हावा तुफान भन्ने पनि हुन्छ। तर मानिसहरू आदम र हवा डरले लुक्नु पर्यो। त्यसले के देखाउँछ भन्दाखेरि त्यो चान्चुने हावा थिएन। मानिसले फल खाने बित्तिकै परमेश्वरसँग उसको सम्बन्ध सक्यो, परमेश्वरको धार्मिकता उबाट गयो, परमेश्वरको जीवन उबाट गयो, परमेश्वरसँगको उसको लाइकनेस, रेसेम्बलनेस, इमेज, मानिसबाट इमेज भनेको इमेज चाहिँ के भयो त? खत्तम भयो, धार्मिकता गयो, ज्योति गयो। त्यो परमेश्वरले के गर्दा जबै फिलिङ गर्नुभयो, रियलाइज गर्नुभयो, उहाँको हृदय टुक्रा टुक्रा भयो, उहाँको योजना सबै भत्कियो, शासन गर्ने योजना भत्कियो मानिसमा। मानिसले संसार शासन गर्ने उहाँको सपना भत्कियो। अचानक त्यहाँ आँधी तुफान आयो। मैले अस्ति पनि भने यशायामा पुस्तक लास्टमा 1000 वर्षको राज्यमा के हुनेछ? सिंह र बाख्रा सँगै चर्नेछ, साँप र नानीहरू खेल्नेछन्। अहिले सक्दैन नि। अचानक त्यो फल खाने बित्तिकै एउटा ठुलो डिसअर्डर, रिबेलियन पृथ्वीमा आयो। त्यसले पृथ्वीमा ठुलो तहल्का मच्यो। सिंहले बाख्रा खान थाल्यो, हिंसा मचिन थाल्यो। सबै अनलिस भन्छ नि, अनलिस भनेको लगाम छोडिएको। सांग्लाले बाँधेर भोटेको कुकुर छोड्यो भने आउने जानेलाई टोकेर खत्तम गर्छ। सबै त्यस्तो भयो। पृथ्वीको सबै नियमहरू खत्तम भएर गयो। पाप पस्यो। मानिसले पाप फल खाने बित्तिकै पाप मानिसमा मात्र आएन। मानिस शासक भएको कारण उसको अख्तियार शैतानले लिने बित्तिकै, अख्तियार तोडिने बित्तिकै पृथ्वी सबै के त डिसअर्डर भयो। अनि परमेश्वर आउँदाखेरि मजाले संगति सधैँ आएको जस्तो आउनु भएन। आँधी तुफान त्यहाँ आयो। स्त्री आदम र हवा लुक्यो। अनि परमेश्वरले बोलाउनु भयो, कहाँ छौ आदम, कहाँ छौ भन्नु भएन, आदम। अनि आदमले भन्यो हामीहरू लुकेका छौँ। परमेश्वर नदेख्नु भएको होइन, तर आदमलाई उहाँले के इन्साफमा उभाउनु भयो। उहाँले भन्नुभयो आदमलाई, तैँले यो के गरिस्? त्यहाँदेखि दोषै दोष, एउटाले अर्काको टाउकोमा। आदमले हिजो
त्यति माया गरेको थियो, मेरो शरीरको शरीर, हड्डीको हड्डी। के भन्छ, तपाईले दिनुभएको स्त्रीले पो मलाई पापमा फसायो, फल खुवायो। स्त्रीले होइन, यो साँपले मलाई फसायो। आज हाम्रो पनि त्यही छ, दोष लिँदैनौँ नि हामी। परमेश्वरले त्यो दोष लिनुभयो। एउटा परमेश्वरले एउटा योजना बनाउनु भयो। अनि त्यसरी उत्पत्तिको पुस्तक महत्त्वपूर्ण छ। हाम्रो उद्धार र मुक्तिको सुरुवात त्यहाँ हुन्छ। 3 अध्यायको तपाईले 15, 16, 17। अनि सबैभन्दा पहिले श्राप कसलाई आयो? मानिसलाई आएन, सर्पलाई आयो। आज सर्पलाई आयो, अनि शैतानलाई बुढो अजिङ्गर पनि भनेको छ। धेरैको भनाइ छ, श्राप पाउनुभन्दा अगाडि त घस्रेर हिँड्नेछस् भनेको कारण त्यो पक्का पनि पहिले त्यो घस्रिँदैन, त्यो हिँड्थ्यो, खुट्टा थियो होला भन्छ। त्यस्तो किसिमको कल्पना नगरौँ। साँप घस्रिन्थ्यो नै, अनि घिस्रिएर हिँड्थ्यो होइन, त घस्रेर हिँड्नेछस्, अघि उसको नेचर। अनि त माटो खानेछस्। म एक दिन एउटा क्रिस्चियनहरूको सेवामा गएको थिएँ। शैतानले मान्छेलाई खान्छ अरे। कसरी भन्छ, त मरे त पापियो, त माटोबाट बनेको होस्, त माटोमा फर्किजानेछस्, माटोमा फर्किजानेछस्। अनि शैतानलाई के भनेछ, तैँले माटो खानेछस्। त्यसरी शैतानले मान्छेलाई खान्छ भनेर त्यस्तो किसिम हावाद्वार शिक्षा दिँदै रहेछ। अनि म त छक्कै परेँ, अरे कस्तो खालको साँपलाई त माटो खानेछस् भनेको त्यो एउटा हिंसा, त्यो एउटा इन्सल्ट हो। हामीले एकजना मिसनरी बागलुङमा पठायौँ, बुर्तिबाङ भन्ने ठाउँमा। त्यहाँनिर त्यहाँको मान्छेले शराब्दा गाली गर्दा यसो भन्दो रहेछ, त माटो खाने, तेरो जरा पल्टाइदिन्छु। जरा त्यहाँको भाषा टोङ नि, पल्टाइदिन्छु नि, पल्टाइदिन्छु भन्दो रहेछ। तेरो जरा पल्टाइदिन्छु भनेको त्यसलाई खत्तम गर्छु भनेर जरा उखालिदिन्छु। अनि त माटो खाने भनेको चाहिँ, त माटो खाने भनेको चाहिँ त मर्ने भनेको रहेछ। यहाँ भन्छ यु आर डेड मिट भन्छ नि त, यहाँ यु आर डेड मिट। माटो खाने भनेको नि त्यो एउटा इन्सल्ट हो, त्यो एउटा श्राप हो। त्यो साँपले माटो खाँदैन, रियालिटीमा माटो खाँदैन। साँपले माटो खाँदैन, तर त्यो एउटा इन्सल्ट हो, त्यो एउटा श्राप हो, हिंसा, लोनेस हो, त्यो लोलीनेस हो त्यो। अनि त्यहाँदेखि सेकेन्डमा कसलाई आयो त, कोलाबोरेटर को थियो त, हवा थियो। अनि त्यहाँनिर तपाईँ र मैले बुझ्ने पर्ने कुरा के छ भन्दाखेरि, तेरो सुत्केरी व्यथा बढाइदिनेछु, र पनि तेरो मन चाहिँ कहाँ हुनेछ, बडा दुःख र कष्टले तैले नानी जन्माउनेछस्, र पनि तेरो मन चाहिँ तेरो श्रीमानमा रहनेछ। अनि धेरैले यसलाई फेरि अनर्थ लगाएको छ। स्त्रीलाई त अलिक कस्तो अप्ठ्यारो तरिकाले पो यहाँ चित्रण गरिदिन्छ धेरैले। नानी जन्माइरहेछ, मन चाहिँ के छ, श्रीमानमै हुन्छ अरे भनेर अलिकति अप्ठ्यारो तरिकाले भने। वास्तवमा त्यो भन्न खोजेको होइन, त्यो भनेको कुरा डोमिनेन्टको कुरा हो, त्यो हक जमाउने कुरा। किनभने स्त्रीले फल खुवाउँदाखेरि श्रीमानलाई कसरी खुवायो होला? श्रीमानलाई कसरी फल खुवायो? आदमलाई। अनि उसको के हुन्छ त, परमेश्वरले के भन्नुभएको छ, तेरो मन तेरो श्रीमानमा रहनेछ, पुरुषमै रहनेछ, तर पुरुषले तँलाई के गर्नेछ, शासन गर्नेछ। त्यसको मतलब पहिले के हो त, स्त्री शासन गरी माग्न बनाइएको होइन, सहयोगी बनाइएको। स्त्रीले जब ख्रिस्टमा आउँछन्, अनि मात्र स्त्रीले आफूलाई पुरुषको शासनबाट मुक्त गर्छ र आफ्नो ओरिजिनल ठाउँ उसले लिन्छ, सहयोगीको ठाउँ। यदि वचनमा हामी जियौँ भने,
यदि वचनमा समर्पित हुने ख्रिस्चियनहरूको डिभोर्स हुँदैन, डिभोर्स हुँदैन क्रिस्चियनहरूको। किन डिभोर्स हुन्छ? स्त्री पुरुषले परमेश्वरको वचन अनुसार जिउँदैन, स्त्री परमेश्वरको वचन अनुसार जिउँदैन। वचनले कम्प्रोमाइज गराउँछ, वचनले मेलमिलाप गराउँछ, वचनले क्षमा दियादी गराउँछ, वचनले तितोपना हटाइदिन्छ। अनि डिभोर्सको कुरै आउँदैन त। यहाँ किन डिभोर्स हुन्छ? पुरुषको अधीनमा बस्न चाहँदैन। किन डिभोर्स हुन्छ? स्त्रीलाई आफ्नो कम्पानियनको रूपमा लिँदैन ख्रिस्चियनहरूको बीचमा। त्यो प्रब्लम हो त्यो। अनि त्यहाँदेखि के छ त, स्त्री तेरो मन पुरुषमा भने चाहिँ यो अवस्था पुगे पनि मेरो कुरा तैँले सुन्नुपर्छ, तँ माथि म अधिकार गर्छु, जसरी मैले फल खुवाएँ त्यसरी मेरो अधिकार गर्छु भन्नु खोजेको। तर पुरुषले के मान्ने छैन। पुरुषले शासन गर्नेछ। धेरैपल्ट भन्छ नि, हाम्रो गाउँघरको कुरा छ, कहिले कहिले आफ्नो श्रीमतीको कुरा सुन्नुपर्छ हौ भनेर श्रीमतीले बुढालाई थर्काउँछ कि। अनि बुढाले के भन्छ? नो, आदमले हवाको कुरा सुनेर संसार पापमा फस्यो। अब तिम्रो कुरा सुनेर म अरूलाई पापमा फसाउँदिन, अरू समस्या ल्याउँदिन भन्छ। जोकको त्यो एउटा कुरा सुनाउने। त्यसकारणले गर्दा त्यो रियल होइन। हामीले श्रीमतीको कुरा सुन्नुपर्छ। किन? हाम्रो श्रीमतीहरूले उद्धार पाएको छ। अब हामीले उनीहरूलाई अधिकार गर्ने होइन, हाम्रो कम्पानियनहरू। उनीहरूले ख्रिस्टमा आएको कारण उनीहरूको ओरिजिनल स्टेटस वापस पाएका छन्। तिनीहरू हाम्रा कम्पानियन हो। स्त्रीले पनि अब जान्नु पर्यो, हवाले जस्तो मेरो श्रीमानमाथि शासन गर्दिन। मेरो ओरिजिनल स्टेटस मेरो श्रीमानको सहयोगी हो, म सल्लाहकार हो मेरो श्रीमानको म दाहिने हात हो। स्त्रीले त्यो बुझ्नुपर्छ। सबमिसन भन्ने कुरा आउँछ त्यहाँ। अनि त्यहाँदेखि परमेश्वरले प्रतिज्ञा गर्नुभयो थियो, स्त्रीको शिर कुच्याउने, के अरे स्त्रीको सन्तानले तेरो शिर कुच्याउने छ, तैले त्यसको कुर्कुचा डस्नेछस्। अनि त्यो कुरा चारा दिएदेखि सुरु हुन्छ। हेर्नुहोस्, त्यहाँ अचम्म छ। परमेश्वरले आदमलाई अनि हब्बालाई अनि सर्पलाई, शैतानलाई लहरे राखेर लेक्चर दिँदै हुनुहुन्छ यस्तो। अब त्यो सकेपछि त के भयो त? परमेश्वरले निकालिदिनु भयो अदनको बगैँचाबाट। अब शैतान स्पिरिट थियो, साँपलाई छोडेर ऊ हराइगयो। स्पिरिटलाई कसैले देख्दैन। अब हिज आदम र हव्वालाई शैतानलाई देख्न सक्थे उनीहरूले। दे वर स्पिरिचुअल बिइङ विथ सोल एन्ड लिभिङ इन बडी। अब के भयो त? तिनीहरूको आँखा टाल्यो। अब शैतानलाई नदेख्ने, शैतान अन्तर्धान भएर गयो। ऊ स्पिरिट थियो, शरीर छोडिराखेर ऊ गयो। अब आदम र हव्वाले शैतानलाई देख्दैन। आज तपाईँ र म देख्दैनौँ शैतानलाई। त्यसै कारण पवित्र आत्माको वरदान चाहियो हामीलाई। 9वटा वरदान। किन? अब त्यसको उपायहरू, त्यसको रणनीतिहरू, युक्तिहरू जान्नको लागि, इभन त्यसलाई देख्नको लागि भिजन, रिभलेसन हामीले पाउँछौँ। आज विश्वासीहरूलाई सबैले हिलिङको गिफ्ट मात्र खोज्छ। यहाँ एउटा चङ्गाइको सेवामा गएको, सब चङ्गाइको लागि प्रार्थना गरी माग्नेहरू आएको रहेछ त्यहाँ भित्री। अब तपाईँ र मैले चङ्गाइको होइन, प्रोफेसीको, भविष्यवाणीको वरदानको चाहना गर भनेर पाउलले भन्छ। अनि त्यो मध्ये अझै आत्मा छुटाउने वरदान, डिसर्निङ अफ द स्पिरिट्स, तपाईँ र ममा ज्यादा चाहिन्छ आजको दिनहरूमा। किन? यीशुले अन्तको दिनमा छलहरू हुनेछ।
छललाई ज्यादा उहाँले पोइन्ट आउट गर्नुभएको छ। पत्रुसले भनेको छ, यूहन्ना बप्तिस्मा दिनेले भनेको छ, प्रेरित पाउलले भनेको छ, छल गर्ने शैतानले ल्याउने छ। अनि छल गर्ने शैतानको कामलाई आत्मा छुटाउने वरदान हुने मान्छेले मात्र सहजै पोइन्ट आउट गर्छ। आत्मा छुटाउने वरदान भनेको शैतान खोजी हिँड्ने, दुष्ट आत्मा खोजिदिने होइन। कुनै पनि कुराको मोटिभेसनको पछाडि कस्तो आत्माको हात छ भनेर थाहा गर्ने हो। डिसर्निङ अफ द स्पिरिट्स। कसैको पनि आत्मा कुन आत्माले काम गर्दैछ ताकि हामी सजग बन्न सकौं। अब मान्छेले त्यो गुमायो। अब पवित्र आत्मामा रिस्टोर हुँदै आउँदैछ त्यो कुराहरू। नभए मान्छेले पवित्र आत्माको सहायता बाहिर मान्छेले इन्टेलेक्चुअली मात्र शैतानको दुष्ट आत्माको काम कुराहरू के गर्छ त अन्दाज गर्न सक्छ। किन मान्छेमा स्टिल ऊ नयाँ गरी जन्मेको कारण त्यो क्यापासिटी छ। तर पवित्र आत्माको बप्तिस्मा पाएर आउने दान वरदानले जति स्पष्ट रूपमा शैतानको कुराहरूलाई प्रकट गर्छ त्यो प्रकट उसले जान्दैन। तर ऊ चाहिँ नयाँ गरी जन्मिएको कारणले के गर्छ त उसले त्यसको सबै कुराहरू आभास पाउन सक्छ। अनि त्यस अर्को कुरा के छ, उसको हतियार परमेश्वरको वचन छ। आज धेरै मान्छेहरू आत्माको दान वरदानमा हिँड्छ, परमेश्वरको वचनलाई पर फ्याँक्छ। यसरी फ्याँक्छ, यसरी परमेश्वरको वचनलाई, अनि दान वरदानमा कुद्छ। कतिपल्ट ठोकेर लड्छ। परमेश्वरको वचन नम्बर 1 हतियार हो। डिफेन्सिभ, ओफेन्सिभ। तरवारले रोक्नु मिल्छ, हान्नु मिल्छ। तर परमेश्वरको वचनलाई प्रायोरिटी नदिने, आत्माको दान वरदान त उफ्रिँदै नाच्नेहरू धेरैपल्ट समस्यामा पर्छन्, मिसफायर गर्छन्, नयाँ सिद्धान्त बनाउँछन्। भूत धपाउँदा प्लास्टिकमा छाड्नु लाउँछ। दुष्ट आत्माको लागि प्रार्थना गर्दा झ्यालहरू खोल्न थाल्छ। किन अरे भन्दाखेरि दुष्ट आत्मा निस्केर जाओस् भनेर। आत्मालाई पर्खालले छेक्दैन। बाइबलमा त्यो कतै छैन, कतै छैन त्यो। कसैले गर्छ भने मलाई के छैन, तर बाइबलमा त्यो छैन। बाइबलमा नभएको किन प्रयास गर्ने, हामीले अभ्यास किन गर्ने? त्यसकारणले गर्दा मान्छेले आफ्नो क्यापासिटी एज ए स्पिरिट उसले वापस पाउँछ जब पवित्र आत्माको दान वरदान पाउँछ, पवित्र आत्माको बप्तिस्मा पाउँछ। अनि अब परमेश्वरले प्रतिज्ञा गर्नुभयो मानिसलाई, शैतानलाई शिर कुच्याउने पठाउनको लागि, मान्छेलाई रिस्टोर गर्नको लागि। अनि परमेश्वरले 4000 वर्ष पर्खनुभयो। यो डेटदेखि उता 4000 वर्ष परमेश्वरले पर्खिनुभयो यीशु ख्रीष्ट आउनको लागि। अनि शैतानले के गर्न थाल्यो त, उसले मिसन बनायो। अब स्त्रीको सन्तानलाई आफ्नो शिर कुच्याउन नदिनको लागि एउटै उपाय के छ त, स्त्रीको सन्तान जन्मिने बित्तिकै पापमा फसाउने। त्यो डिभाइन नेचर भएको मान्छेले मात्रै स्त्रीको शिर कुच्याउन सक्छ, शैतानको शिर कुच्याउन सक्छ। डिभाइन नेचर भएको स्त्रीको सन्तानले मात्र साँपको शिर कुच्याउन सक्छ। अब शैतानले के गर्नु पर्यो त, त्यो डिभाइन नेचर भएको कुनै पनि बालकलाई उसले नम्बर 1 जन्मिनु दिनु भएन, जन्मिहाल्यो भने त्यसलाई पतित गर्नु पर्यो। अब आदम र हवा सहवास गर्छन् अनि ढेन्टरेन छोरा जन्मिन्छ कैन। अनि ऊ चाहिँ के हुन्छ त, खेतीपाती गर्ने हुन्छ। फेरि सहवास गर्छन्, ढेन्टरेन अर्को छोरा जन्मिन्छ हाबिल। हाबिल चाहिँ फेरि के हुन्छ त, भेडा गोठाला हुन्छ, पशुपालन गर्ने। अनि शैतानले सम्झिरहेको छ स्त्रीको सन्तानले मेरो शिर कुच्याउने छ। अनि उसले हेर्छ, शैतानले तपाईको मन बुझ्दैन। ध्यान दिनुहोस् है, शैतानले तपाईको मन पढ्न सक्दैन, तर तपाईको हावभावले
शैतानले तपाईको मन पढ्छ। जवानहरू लुकी लुकी केटी हेर्छ भने शैतानलाई थाहा छ यसको मनभित्र के छ। जवान केटीहरू लुकी लुकी केटाहरूलाई यसो आँखा चोर्दै हेर्छ, यतादेखि यहाँदेखि चियाइ पठाउँछ, शैतानलाई थाहा यो केटीको मनमा के छ। तपाईले कुनै मानिसलाई अलिकति नराम्रो दृष्टिले टेढो हेर्यो भने तपाईको मनभित्र त्यो मान्छे प्रति के छ उसले थाहा पाउँछ। शैतान हाइली इन्टेलेक्ट वाइज छ शैतान। तपाईको हेराइले नै उसले सबै तपाईको हिस्ट्री पढिदिन्छ, तर तपाईको मनभित्र पस्न सक्दैन शैतान। तपाईको हाउभाउले, तपाईको हेराइले, तपाईको नाक ठे ठे नाक बजाइले थाहा पाउँछ। तपाई ख्रिस्चियन भए पनि तपाईलाई मन नपर्ने मान्छे आयो भने तपाईको आँखा कस्तो हुन्छ, तपाईको अनुहार कस्तो हुन्छ, शैतानले हैन म पनि थाहा पाउँछु। त्यो त मलाई हेरेर तपाईले थाहा पाउनुहुन्छ भने शैतानलाई झन् कति थाहा हुन्छ भन्नुस् त। हामीभन्दा धेरै ज्ञानी छ शैतान। उता कुरा हुँदैछ, उतापट्टि कुरा हुँदैछ हैन। मन नपरेको मान्छे आयो भने हेर्न शैतान तपाई त्यस्तो गर्नुहुन्छ। शैतानले तपाईले भन्दा उसले अलङ्कार बुझ्छ। शैतानले तपाईको एक्सप्रेसन शैतानले पढ्छ। आज साइकोलोजिस्टहरुले, साइकियाट्रिस्टहरुले लिपसिङ पढ्छ। तपाईले बोलेको कुरा, ओठ चलेको कुराले तपाईले उसले के गर्छ भने नोटबुक लिन्छ। तपाईको ओठ चलेको हिसाबले यहाँ लेख्छ। 100 मा 100 नभए पनि 75% तपाईले के बोल्दै हुनुहुन्छ उसले टिप्छ लिपसिङ गरेर। मान्छेले त्यो गर्छ भने डेभिल इज स्पिरिट, हाइली इंटेलेक्चुअल एन्ड वाइज। उसले त सबै कुरा बुझिहाल्छ, उसले त ठ्याक्की ठ्याक बुझाइदिन्छ। त्यसै कारण परमेश्वरको वचनले भन्छ दुष्टको अगाडि मुख म चुपचाप बस्छु, मुख नखोल भन्छ। तपाईले मुख खोल्नु भएन भने पनि तपाईको हेराइ र एक्सप्रेसनले शैतानले तपाईको मन पढ्नु प्रयास गर्छ। त्यसकारणले बाइबलले के भन्छ त्यो हामी होशियार हुनु पर्यो। अनि दुईजनाले चढायो, भेटी चढायो, बलि चढायो। कहिनले के गर्यो यसो हेर्यो, त्यो फोस्रो नि फोस्रो सेप लागेको, त्यो दाना नभएको त्यस्तो ल्याएर अफरिङ चढायो, भेटी चढायो। तर हाबिलले चाहिँ गर्यो छानिएको, अंग्रेजीमा फ्याटेन भनेको छ, एकदम मोटो पाठा चढायो। परमेश्वरले त्यो आबेलको ग्रहण गर्यो। अनि कैनको अनुहार के हो त यस्तो भयो, रिसले। शैतानले पढ्यो, अब थाहा भयो अब मेरो शिर कुछ्याउने सन्तान चाहिँ कैनबाट जन्मिँदैन, यो हाबिलबाट चाहिँ जन्मिन्छ। कैनलाई मार्नलाई, द्याट वाज द फर्स्ट मर्डर केस इन बाइबल। हाबिललाई मार्न लगायो कैनले। अनि हाबिललाई मार्यो, घुम्नु जाउँ भन्यो, अनि लगेर मारिदियो। अनि परमेश्वरले हाबिललाई तेरो भाइ खै भन्दा के मेरो भाइको गोठा लाउँ? अहिले पनि धेरैले भन्छ नि, देख्यौ उसलाई त्यसको गोठा लाउँ भन्छ। त्यो त उहिले हाबिलले बोलेको रहेछ नि त्यो कुरा त। अहिले पो हामीले त्यो त पछि रगतमा आएको रहेछ नि। के मैले त्यसलाई हौ फलानालाई देख्यो भन्दा त्यसको गोठालाई देखिस् भन्छ नि त। त्यो त कैनले आजभन्दा कति 7000 वर्ष अगाडि भनिसकेको रहेछ, एम आई ए किपर अफ माई ब्रदर भनेर, धेरै अगाडि। तर परमेश्वरले भन्नुहुन्छ हाबिलको रगतले मलाई पुकारिरहेको छ। अनि परमेश्वरले भन्छ पाप ढोकामा तँलाई ढुकिरहेको हुन्छ, तैँले त्यसलाई अधीनमा ल्याउनु पर्छ।
अनि हाम्रो चाहिँ पाप चाहिँ यहाँ ढुकिरहेछ मुखको छेउमा क्या, मुखको छेउमा ढुकिरहेको हुन्छ। अनि परमेश्वरले तँलाई जसले भेट्छ त्यसले मार्नेछ, त फ्युजिटिभ हुनेछस्, त डुल्लुवा घुमुवा हुनेछस्। अनि परमेश्वरले के भन्नुहुन्छ, तँलाई मार्ने छैन कसैले, जसले तँलाई मार्छ त्यसको बदला लिनेछ भनेपछि मान्छेहरू अहिले त्यो कैनलाई कस्तो चिन्ह लगाइदिनु भएको थियो, त्यसलाई देखेपछि मानिसहरूले नमार्ने भनेर कैनको चिन्ह खोज्छ। कैनको चिन्ह के पनि थिएन शरीरमा, कैनको चिन्ह के थियो, परमेश्वरको वचन थियो। जसले कैनलाई मार्छ त्यसलाई बदला लिनेछ। परमेश्वरको वचन चाहिँ कैनको मार्ग थियो। आज तपाईँ र मेरो मार्ग के हो, यीशुको रगत, तर कैनको चाहिँ परमेश्वरको वचन थियो। अब थाहा छैन अब कस्तो थियो के थियो, तर वचन थियो। मानिसहरूले कैनलाई मार्यो भने परमेश्वरले हामीलाई बदला लिनुहुन्छ भने त्यो डर त्रास मानिसहरूमा आयो। किन? त्यो वचन परमेश्वरको कैनलाई दिनुभएको थियो। कैन गयो, पहिलो सिटी बसायो, सहर बनायो। हनोक सहर सायद मैले पहिले पनि भने, परमेश्वरले गाउँ बसाउनु भएन, सहर, मानिसहरूले सहर बसाए। सहरबाट मानिसको पपुलेसन सुरु भयो। अनि तपाईलाई हामीले हेर्दै गयौँ भने कैनको एकोरो कैनको सन्तान आदमको सेकेन्ड जेनेरेसन कैन थियो। कैनदेखि मुनि 7वटा पुस्तासम्म 8वटा पुस्ताको रेकर्ड छ। 8वटा पुस्ता 8वटा पुस्ता पुग्दा वर्दा जल प्रलय पनि आयो। एकापट्टि कैनको पुस्ता भयो, तर कैनले के भयो त, पाप गरेको कारण आदम र हवाको फेरि सहवास भयो। धेरै भयो होला, तर त्यो विशेष बाइबलमा जम्मै कुरा भनेको हुँदैन। सेत जन्मियो। सेत भनेको मानिस भनेको। आदमले आफ्नै स्वरूपमा जन्मायो भन्छ। सेत जन्मियो। सेतपछि 1 2 3 4 5 6 7 आदम पछाडि 7 पुस्ता मुनि चाहिँ हनोक जन्मियो। आदम पछाडि उता कैनपट्टि 7 पुस्ता मुनि चाहिँ को जन्मियो भन्दाखेरि लामेक जन्मियो। लामेक जन्मियो 7 पुस्ता मुनि। यतापट्टि हनोक जन्मियो। अब त्यसमा कति भिन्नता छ हेर्नुहोस्। कैनले पाप गर्यो, हनोकलाई जन्मायो, हनोकले इरादलाई जन्मायो, अनि महाजाललाई जन्मायो, मातुसेलालाई जन्मायो, अनि मातुसेलाले लामेकलाई, लामेकले जबाल र तुबाल भन्नेहरू जन्मायो। तिनीहरू धातुको हतियार बनाउने, बाजा बजाउने, हरेक खेतीपाती गर्नेहरू भए। यतापट्टि कैनको लाइनमा। उता सेतको लाइनमा सेतले एनोसलाई जन्मायो, एनोसले कैनानलाई, कैनानले मालेले जारेदलाई, जारेदले मातुसेलालाई, मातुसेलाले हनोकलाई जन्मायो। अनि हनोक परमेश्वरसँग हिँड्यो। अनि यता काउन्टर पार्ट हनोकको ठिक अपोजिट चाहिँ को थियो त, कैनपट्टि लामेक थियो। लामेक चाहिँ बाइबलमा सबैभन्दा पहिले 2 जना बुढी बिहे गर्ने थियो। पोलिगामिस थियो, बहुविवाह गर्ने लामेक थियो। अनि लामेक कैनको सन्तान थियो। त्यसकारणले गर्दा कैनले के गर्यो भन्दाखेरि अनि के भन्छ लामेकले, एउटा जवान मान्छेले मलाई हिर्काएको कारण मैले त्यसलाई मारिदिएँ भन्छ। हिर्काकै कारण मारिदिएछ। किन? उसको हत्याराको सन्तान थियो। अनि हिर्काकै कारण उसले मारिदियो। अनि उसले के भन्छ, कसैले मलाई छुयो भने कैनलाई परमेश्वरले बदला लिनुहुन्थ्यो भने लामेकलाई छुनेलाई 7 गुना बदला लिनेछु। रिभेन्ज कैनपट्टि त धेरै सिपाहीहरू जन्मे, खेतीपाती गर्ने अनि हरेक गर्ने, अनि पाप बढेर गयो उता। तर यतापट्टि चाहिँ के भयो त,
सेतपट्टि चाहिँ हनोक परमेश्वरसँग हिँड्यो। हनोक परमेश्वरसँग हिँड्यो अनि हनोकले मतुसेलालाई जन्मायो अनि मतुसेलाको छोरा नोह मानिसहरूलाई आराम दिने भनेर। हनोकको नाति थियो नोह, उता लामेको नाति चाहिँ को थियो थाहा छैन, छोराहरू तुबाल जाबेल इराद के भन्नेहरू थियो। तर हनोक परमेश्वरसँग हिँड्यो अनि हनोकले मृत्यु देखेन। हनोक परमेश्वरले उठाएर लानुभयो। अब म तपाईलाई एकछिन प्रकाशित वाक्यमा लान्छु। प्रकाशित वाक्यमा जब हेर्नुहोस्, र्याप्चर पछाडि तपाईले र्याप्चर भएको दिन, हुनु त तपाईँ रहनुहुन्छ, तपाईँ सबै उठाइनुहुन्छ। र्याप्चर भएको दिनदेखि कतै कोही छोडिनुभयो भने तपाईले औँला गर्न थाल्नुहोस्। र्याप्चरको दिनको भोलिपल्टदेखि ठिक 7 वर्षमा ख्रीष्ट यीशु र्याप्चरमा गएका सन्तहरू, पहिले मरेर गएका सन्तहरू सबैलाई लिएर आउनुहुनेछ। र्याप्चरको ठिक 7 वर्ष र्याप्चरको भोलिपल्टदेखि महासताउट काल सुरु हुनेछ। अहिले महासताउट काल छैन, सताउट काल हो। अहिले ट्रिबुलेसन हो, ग्रेट ट्रिबुलेसन होइन। अनि बाइबल भन्छ कलिसियालाई, मण्डलीलाई परमेश्वरले रातको रूपमा राख्नुभयो। रातको क्रोधको लागि मण्डलीलाई राख्नुहुन्न। क्रोधको लागि हामी छानिएका होइनौँ। त्यस कारणले गर्दा मण्डली, किनभने यो सताउट काल चाहिँ टेम्पटेसन हो, ट्रायल हो। यो खेद हो, निन्दा, सताउट। हाम्रो जाँच हुँदैछ, हामी कति खडा हुन सक्छौँ, हाम्रो जाँच हुँदैछ। तर र्याप्चर पछाडि चाहिँ महासताउट काल चाहिँ जाँच होइन, त्यो चाहिँ पनिसमेन्ट हो, त्यो जजमेन्ट हो। त्यो हामीले दुईटा छुटाउनु पर्छ, जजमेन्ट के अरे ट्रिबुलेसन, ग्रेट ट्रिबुलेसन। सताउट महान सताउट काल। सताउट हामी सबैलाई आउँछ। यीशु ख्रीष्ट स्वर्ग उठाइनु भएको दिनदेखि 2000 वर्षसम्म आज सताउट भइरहेछ। तर महान सताउट भएको छैन। महान सताउट यस्तो हुँदैन, यो भन्दा 50 गुना ज्यादा हुनेछ। अनि यो मान्छेले मात्र सताउट ल्याउँदैन, प्रकृतिले पनि ल्याउनेछ। ताराहरू हटेर जानेछ, घामले 12 गुना ज्यादा हिट दिनु पावर पाउँछ। साइन्टिस्टहरूले घामको त्यो ताप सकिँदै जाँदैछ भनेर भन्छ, के को सकिन्छ? बढेर आउनेछ, डरलाग्दो कुराहरू आउनेछ। त्यति बेला के हुने? 3.5 वर्ष पछाडि यहाँ 2 जना साक्षीहरू आउनेछ। तर एकछिन र्याप्चरको बारे अलिकति भनिदिइहाल्छु। कतिले के भनेर भन्छन् भने 666 नम्बरवाला त्यो ख्रीष्ट विरोधीको नम्बर हो। त्यो नम्बरवाला त्यो ख्रीष्ट विरोधी अहिले कसले रोकेको छ? त्यहाँ तपाईले दोस्रो थेसलोनिका 3 अध्यायको 5, 6, 7 पदमा पाउनुहुन्छ। त्यसलाई रोकिराख्ने एकजना हुनुहुन्छ जसले चाहिँ त्यसलाई रोकिरहेको छ। उहाँलाई त्यो बाटोबाट हटाइने बित्तिकै ख्रीष्ट विरोधी प्रकट हुनेछ। अनि धेरैले चाहिँ के भन्दो रहेछ भन्दाखेरि त्यो रोकिराख्ने पवित्र आत्मा हो भन्दो रहेछ। पवित्र आत्माले ख्रीष्ट विरोधीलाई रोकिरहेको। त्यहाँनिर अंग्रेजी भाषामा ही भन्ने शब्द प्रयोग गरेको छ, क्यापिटल एच ही। त्यो चाहिँ परमेश्वरलाई प्रयोग हुन्छ। त्यो एक्सेप्सन हो, त्यो अपवाद हो त्यो ही। किनभने पवित्र आत्माले ख्रीष्ट विरोधीलाई रोक्नुहुन्न, रोकिराख्नु भएको छैन। ख्रीष्ट विरोधीलाई रोकिराख्ने, आज हेर्नुहोस् संसारमा कुन शक्तिले दुष्ट आत्मालाई धपाउँछ? कुन शक्तिले शैतानलाई धपाउँछ? कसले संसारको निम्ति अन्तर्विन्ती गरिरहेछ?
कसले खराबी, दुष्ट आत्मा, सताउट, खेदो, निन्दा विरुद्ध प्रार्थना गरिरहेको छ? पवित्र आत्माले होइन, मण्डलीले। पवित्र आत्मा पृथ्वीबाट उठाइनुहुन्न। पृथ्वीमा हेर्नुहोस् एउटा कुरा, फ्याक्ट, परमेश्वरले कहिले पनि उहाँको वचनमा कन्ट्राडिक्टरी कुराहरू बोल्नुहुन्न, तर हामीले चाहिँ कन्ट्राडिक्टरी बनाइरहेका छौँ, परमेश्वरलाई गडबडमा लगाइरहेका छौँ। पवित्र आत्मा उठाइनुहुन्न, उहाँ पृथ्वीबाट हटाइनुहुन्न, किनभने पवित्र आत्मा बिना कोही पनि नयाँ गरी जन्मिँदैन। महान सतावट कालमा पनि असंख्य मानिसहरू नयाँ गरी जन्मिनेछन्, क्रिस्चियन हुनेछन्, नयाँ जीवन पाउनेछन्, पवित्र आत्माको बप्तिस्मा पाउनेछन्, चिन्ह चमत्कार आश्चर्य कर्म गर्नेछन्। महान सतावट कालको समयमा पनि पवित्र आत्मा नै उठाइ लगिनुभयो भने येशूलाई विश्वास गर्ने नयाँ गरी जन्मिने सबै पवित्र आत्माको मन्दिर हुनेछन्। बाइबलमा भनेको छ, प्रकाशित वाक्य 2 अध्यायको 38-39मा, यो तिमीहरूको निम्ति, तिम्रो सन्तान र टाढा टाढा परमेश्वरले उद्धारको निम्ति बोलाउनु भएकाहरूले पवित्र आत्माको बप्तिस्मा पाउनेछन्, वरदान पाउनेछन्। महान सतावट कालमा मानिसहरू बाँच्नेछन्, तिनीहरू पवित्र आत्माको मन्दिर हुनेछन्, पवित्र आत्माको बप्तिस्मा पाउनेछन्, अन्य भाषा बोल्नेछन्, अगमबानी बोल्नेछन्, आत्मा छुटाउनेछन्, ज्ञानको वरदान, ज्ञानको वचनको वरदान, बुद्धिको वचनको वरदान, चङ्गाइको वरदान, अन्य भाषाको वरदान, अनुवादको वरदान पाउनेछन्। उनीहरूले पनि आश्चर्य कर्म गर्नेछन् त्यो दिन पनि। तर पवित्र आत्मा नै उठाइनु भने कसरी हुन्छ त्यो? आज त्यो रोक्ने मण्डली हो। मण्डलीले मात्रै घुँडा टेकेर प्रार्थना गर्छ। आज हेर्नुहोस् त, यो पेन्डेमिकमा आज कतिवटा प्रेयर ग्रुपहरू जन्मेको छ। प्रेज द लर्ड, अन्तर्विन्ती गर्नेहरू। तर धेरैले भूत म त धपाएको देख्छु। आज तपाईँ र मैले, आज तपाईँसँग प्रश्न छ मेरो, यो देशको राष्ट्रपतिको लागि तपाईँ दिनमा कति घण्टा प्रार्थना गर्नुहुन्छ? अन्तर्विन्ती तिमीहरूले शान्तसँग बस्न, इधर उधर राम्ररी बस्नको लागि ठुला बडा हाकिम राजा मन्त्रीको लागि प्रार्थना गरौ भनेको छ। हामी 2 मिनट पनि गर्दैनौँ। प्रभु हाम्रो राष्ट्रपतिलाई आशिष दिनुहोस्, डोर्याउनुहोस्, त्यति भन्छौँ। तर अन्तर्विन्ती गर भनेको छ। अन्तर्विन्ती भनेको घन्टौँ लाग्छ। कसले समय दिएको छ? छैन नि। कलिसियाले प्रार्थना गर्नुपर्छ। बाटो छेक्ने कलिसिया हो, अनि कलिसियाभित्र पवित्र आत्मा हुनुहुन्छ। र अन्तमा 2 जना, यो अन्त भन्नाले यो मात्रै, हाम्रो क्लास त अन्त भएको छैन फेरि। त्यो 2 जना साक्षीहरू आउनेछन्। त्यो को हो भनेको छैन, यो भनेको छैन। तर धेरैले के भन्छ त, यो एउटा एलिया हो, अर्को मोसा हो भन्छ। किनभने तिनीहरू संसारमा हुँदाखेरि तिनीहरूले आगो झारे, पानी झारे, आश्चर्य कर्म गरे, ठुल्ठुला शक्तिको कार्य गरे। त्यसकारण तिनीहरूले गरेको कामले तिनीहरूलाई क्वालिफाइड गर्नेछ। तिनीहरू 2 जना आउनेछ यरुशलेममा, ठुल्ठुला काम गर्नेछन्। तिनीहरूलाई मार्न सक्ने छैनन्, तर लास्टमा त्यो ख्रिस्ट विरोधीले तिनीहरूलाई जित्नेछ। एलिया र मोसा भन्छ। तर बाइबलले, मैले अघि पनि भने, कन्ट्राडिक्टरी कुरा गर्दैन। त्यो मोसा होइन, त्यो हनोक हो। मोसा अलरेडी मर्यो। हिब्रू 9:27ले भन्छ, मानिस जन्मनु र मर्नु अनि इन्साफको निम्ति परमेश्वरको अगाडि खडा हुन नियुक्त गरिएको छ। त्यसकारण मानिस भएर जन्मिने सबै मर्नै पर्छ। आदम मर्यो, ख्रिस्ट यीशु मानिस भएर आउनुभयो, मर्नुभयो। एलिया मरेन, हनोक मरेन, मोसा मर्यो। मोसाको लास भेटिएन। कसले? बाइबलले भन्छ परमेश्वरले गाड्नुभयो। अनि एउटा परमेश्वरको दासले भन्नुभएको छ, त्यो गाड्नु भनेको परमेश्वरले उठाइ लैजानु अरे। तर बाइबलले त्यसो भने किन मोसा मर्यो र परमेश्वरले गाड्नुभयो भनेर लेखिन्छ? मोसाको लासको बारेमा मिकाएल
मिकाएल स्वर्गदूत र शैतानको झगडा भयो भनेको छ याकुबमा, यहुदामा। त्यसका मोसा गाडियो। परमेश्वरले उसको आत्मालाई 1800 वर्ष पछाडि टेबोर डाँडामा यीशुको रूप पर्यन्त एलियासँग ल्याउनु भयो त्यहाँनिर। कतिले त्यो भनेर त्यो अन्तको दिनमा सल्लाह गर्नु आएको भनेर धेरैले भन्छ। किन अन्दाजिफिकेसन गर्नु? त्यहाँ बाइबलमा लेखेको छैन भने के को कसरी चाहिँ त्यो सल्लाह गर्नु आएको भनेर हामीले भन्नु? त्यो प्रकाशित वाक्यमा सल्लाह गर्नु आएको अरे त्यो होइन त्यो। तर हनोकले मृत्यु देखेन। ऊ मानिस भएको कारण ऊ मर्नु आउनुपर्छ। अनि हनोकले पनि चिन्ह चमत्कार गर्नेछ, किनभने ऊ अगमवक्ता थियो। अगमवक्ता थियो। अब अगमवक्ता भन्दाखेरि हनोकको अहिले एउटा चर्चामा आएको छ, बुक अफ हनोक, हनोकको पुस्तक। हनोकको पुस्तक नेपालीमा अनुवाद सबैले एक फेसबुकमा पढ्नु, सबैले पढेर आशिष प्राप्त गर्नु भनेर लेखेको रहेछ हनोकको पुस्तक। हनोकको पुस्तक हनोकले लेखेको होइन, त्यो हनोकले लेखेको होइन। त्यो हनोकको पुस्तक ख्रीष्ट येशू आउनुभन्दा 300-200 वर्ष अगाडि त्यो पुस्तक आयो। किनभने हिब्रूहरूको साहित्यमा धेरै यस्ता किताबहरू छन्। हिब्रू साहित्यमा ट्रेडिसनल किताबहरू छ। ती मध्ये हनोकको किताब एउटा हो। कति बेला त्यो किताब लेखियो? जति बेला इजरायलको नेसनहुड खतरामा थियो। जोन मक्काबी, सिमोन मक्काबीहरूको शासन थियो त्यहाँ। तिनीहरू सेलुसिड सिरियन सेलुसिड सरकार राजा सम्राटहरूसँग लडाइँ गरिरहेको थियो। उनीहरूले रात दिन लडाइँ गरिरहेका थिए। यो अवस्थामा एउटा होप दिनको लागि, एउटा आशा दिनको लागि कुनै यहुदीले, कसले लेखेको थाहा छैन, लेखिदियो। तर त्यसमा कतिले भन्छ बेबिलोनियन यहुदीहरूले लेखेको भन्छ। किनभने कतिपल्ट बेबिलोनिया शब्दहरू त्यहाँ प्रयोग गरिएको छ, संस्कारहरू त्यहाँ मिसाइएको छ भन्छ। तर कतिले के भन्छ, रब्बाई इस्माइल भन्ने व्यक्तिले पछिल्लो किताब चाहिँ लेख्यो भन्छ। 3वटा किताब छ त्यसको, 3 भागमा एक भाग चाहिँ रब्बी इस्माइलले लेख्यो भन्छ। त्यो परमेश्वरको वचन होइन। धेरैले के भनेको छ भने यहुदाको 14 कि 15 मा होला, हनोक आदमदेखि 7 पुस्ता पछाडिको हनोक अगमवक्ताले भनेका छन् 10,000 सन्तहरू लिएर परमेश्वर आउनुहुनेछ भनेको छ। त्यो भएको कारण यो परमेश्वरको वचन हो भन्छ। त्यसो भए पाउलले तीतस 1:12 मा एपिमेनिडस भन्ने को त्यो भविष्यवाणी छ, क्रेतीहरू खचुवा पशु हुन्छन् भनेर लेखेको छ। के पाउलले त्यो पुस्तकबाट उद्धृत गर्यो भन्दैमा त्यो पुस्तक वचन हुन्छ त? हुँदैन, त्यो हुँदैन। अनि हनोकको पुस्तक चाहिँ नयाँ पहिलेको मण्डलीले पढ्ने काम गर्थ्यो। 100-200 वर्षसम्म पढ्यो। तर 300 AD मा टाइम टु टाइम परमेश्वरका दासहरू, प्रेरितहरू, प्राचीनहरू, बिशपहरू भेला भएर उनीहरूले परमेश्वरको वचनलाई प्रार्थना सहित उनीहरूले फिल्टर गरे अनि क्यानोन बनाए। क्यानोन भनेको तोप होइन, क्यानोन भनेको चाहिँ परमेश्वरको वचनबाट वचन हो कि होइन भनेर जाँच्ने उनीहरूले एउटा मापदण्ड बनाए। त्यसले के गर्यो त? बर्नबासको पत्र हुन सक्छ, धेरै पत्रहरू, धेरै किताबहरू यो परमेश्वरको प्रेरणाद्वारा अर्थात् पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको होइन भनेर तिनीहरूलाई एक्सक्लुड गर्यो, आउट गर्यो। त्यो मध्येमा हनोकको पुस्तक नै पर्यो। अब परमेश्वरको वचन होइन त्यो हनोकको पुस्तक। तपाईँ र मैले पढेर अरू ज्ञान लिन सक्छौँ, तर हनोकमा यस्तो लेखिएको छ भन्दै प्रचार गर्नु बेकार हो। आज कतिपल्ट एउटा चलन छ नि,
कति प्रचारकले चराहरू यसरी बात मार्दै थियो भन्छ, रुखले यस्तो भन्यो, कमिलाले यस्तो भन्यो, त्यो परमेश्वरले वचन हो त्यो होइन नि। तर मिलाउनुको लागि भनेको हुन्छ नि। त्यस्तै हनोकको पुस्तकलाई एउटा सेक्टले धेरै पछिसम्म उनीहरूले राखे होइन। त्यसलाई चाहिँ के अरे म्यानिचियन्स भन्ने झुट्टा शिक्षा कल्टले, हेरेसीले हनोकको पुस्तकलाई स्टिल परमेश्वरको वचनको रूपमा लिन्छ, मर्मनहरूले कसले। त्यसकारण तपाईँ हामीले लिनु आवश्यक छैन। र म अब कन्क्लुजनमा गएँ। कन्क्लुजनमा एउटा महत्त्वपूर्ण कुरा गरेर नोहको जलप्रलय, त्यहाँनिर नोहको जलप्रलयको बारेमा धेरैको सोचाइ छ। त्यो जलप्रलय हुनुको कारणभन्दा अगाडि कारण नै बताउँ। त्यहाँनिर के छ भन्दाखेरि मातुसेला, लामेक अनि नोआ जन्मे। नोआको नामको अर्थ परमेश्वरले शान्ति दिनुहुन्छ, रेस्ट दिनुहुन्छ होइन। अनि आफ्नो जमानामा यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने बुक अफ हनोकमा हनोकले त्यहाँ नेफिलिमहरूको बारेमा, अनाकिमहरूको बारेमा लेखेको रहेछ त्यो पुस्तकमा। हनोक चाहिँ त्योभन्दा 3 पुस्ता अगाडि थियो। तपाईँलाई एउटा कुरा थाहा हुनुपर्छ। उत्पत्तिको 6 अध्यायमा भनिएको जुन परमेश्वरको छोराहरूले मानिसको छोरीहरूमा जान थाले भनेर लेखेको छ, यो नोहको समयमा होइन, नोहको समयभन्दा अगाडिदेखि त्यो थियो। अगाडिदेखि नै त्यो थियो। त्यति बेला 3 प्रकारका मानिसहरू थिए। कैनको सन्तान, अनि सेतको सन्तान, अनि कैन र सेतको छोरीहरू, तिनीहरूको सन्तानका छोरीहरूसँग लसपस गरेर जन्मेका नेफिलिमहरू, अनाकीहरू थिए। त्यो जाति थियो। अनि त्यहाँनिर किनभने एन्जेल भनेको छ, तपाईँ नयाँ करारमा पनि पाउनुहुन्छ, यसबारे छनक पाउनुहुन्छ होइन। तपाईँले दोस्रो पत्रुस 2को 4-5मा यहुदाको 6 पद, दोस्रो पत्रुस 2 अध्यायको 4-5 यहुदाको 6 पदमा त्यहाँ के छ त, तिनीहरू आफ्नो मर्यादामा नरहने स्वर्गदूतहरू भनेको छ। किन स्वर्गदूतहरूले रूप लिन सक्छ, मानिसको रूप लिन सक्छ। तपाईँ कोही साहित्य, युरोपियन लिटरेचरको होइन, मिडिवल लिटरेचरको, युरोपियन डार्क एजको लिटरेचरको स्टुडेन्ट हुनुहुन्छ, थाहा पाउनुहुन्छ। त्यहाँनिर स्त्रीहरूले टुनामुना गरेर दुष्ट आत्माहरूलाई बोलाएर सहवास गर्थे अरे। तिनीहरूको साहित्यमा त्यो लेखेको छ। विच हन्टरको बारेमा, इन्क्विजिसन भन्छ नि, त्यो बक्सी खोजी मार्ने समयमा इन्क्विजिसनमा लागेका मानिसहरूले त्यस्ता कुराहरू पत्ता लगायो भनेर लिटरेचरमा लेखेको छ। स्त्रीहरूले, बोक्सीहरूले दुष्ट आत्माहरूलाई बोलाएर सहवास गरेर नानी जन्माउँथ्यो अरे। स्वर्गदूतहरू त्यहाँ त्यस्तो थियो। तर अहिले किन हुँदैन, म त्यसको झनक म तपाईँलाई बताउँछु। अहिले अयुब 1को 6मा, 3को 7, 38को 7मा, अनि 21 भजन सङ्ग्रह 29मा, 82मा परमेश्वरको पुत्रहरू भनेर स्वर्गदूतलाई भनेको छ। त्यो स्वर्गदूतहरू आफ्नो मर्यादामा रहेनन्। मलाई जहाँसम्म लाग्छ यो स्वर्गदूतहरू शैतानलाई पछाएर जाने स्वर्गदूतहरू थिएनन्। यिनीहरू शैतानलाई पछाएर जाने स्वर्गदूतहरू थिएनन्। यिनीहरू, तपाईँले प्रकाशित वाक्य 14मा शैतानले होइन, सर्पले आफ्नो पुच्छरले 3/3 ताराहरू सोरेर झारे भनेको छ। त्यो ताराहरू दुष्ट स्वर्गदूतहरू थियो, शैतानलाई पछाउने। तिनीहरू होइनन्। यो चाहिँ राम्रै स्वर्गदूतहरू थिए। तर के भनेछ, तपाईँले दोस्रो पत्रुस 2को
4-5 अथवा यहुदाको 6 पढ्नुभयो भने आफ्नो मर्यादामा नरहने स्वर्गदूतहरू भनेको छ। आफ्नो मर्यादामा, आफ्नो स्टेटसमा। किन त्यो शैतानिक दुष्ट आत्मा त खुसी सक्यो नि त, उनीहरू त रहने कुरै आएन। तर यो स्वर्गदूतहरू जसले के गरे त मानिसको रूप धारण गरे। मानिसको रूप धारण गरेर यिनीहरू के गर्न थाले त स्त्रीहरूसँग सहवास गर्न थाले। अब स्त्रीहरूसँग सहवास मानिसको रूप धारण गरेपछि हैन उनीहरूको सबै यौन अङ्गहरू पनि हुन्छ अनि सम्भवत रिप्रोडक्ट गर्ने अथवा प्रोक्रिएसन गर्ने नानी जन्माउने क्षमता पनि आउँछ। अनि यिनीहरूबाट नानीहरू जन्मे, अचम्मकाहरू जन्मे। अनि यो किन पनि यस्तो हुन्छ भन्दाखेरि तपाईको तल गएर तपाईले 11 र 12 पदमा लेखेको पाउनुहुन्छ। परमेश्वरले पृथ्वी चाहिँ करप्टेड भएको देख्नुभयो, भ्रष्ट भएको। तर यो भ्रष्ट चाहिँ हिब्रू ट्रेडिसनमा, यहुदीहरूको साहित्यमा, यहुदीहरूको पुरानो रिडिङ्समा, कन्सेप्टमा करप्ट भन्ने चाहिँ यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ इलिसिट सेक्स र आइडोलेटरी। इलिसिट सेक्स भनेको कस्तो? अवैधानिक सहवास, अवैधानिक, गैर कानुनी, अवैधानिक नहुने यौन सम्पर्क, इलिसिट सेक्स। अनि यो करप्ट भन्ने यहुदी शब्दमा चाहिँ शब्दको अर्थ चाहिँ इलिसिट सेक्स र आइडोलेटरी, मूर्ति पूजा। आइडोलेटरी किन भन्दाखेरि धेरैले के हनुको पुस्तकमा लेखेको छ, तिनीहरूले आफ्नै खाललाई खान्थे, मानिसहरूलाई खान्थे अरे अनाकीहरूले। अनि तिनीहरू चाहिँ अरूभन्दा अलि ठुलो ज्यानदार, त्यहाँ श्रेष्ठ भनेर ल्याएको छ। ज्यानदार भएको कारण तिनीहरूले अरूलाई आफूलाई पुज्न लाउँथे। प्रभुलाई स्तुति होस्। जलप्रलय पापीहरूलाई नाश गर्न आएको होइन, नुहबाट मानिस स्त्रीको पुत्र जन्मिनको लागि त्यो ब्लड लाइन, त्यो डिभाइन ब्लड लाइन, स्त्रीको सन्तान जन्माउन सक्ने ब्लड लाइन बचाएर राख्नको लागि परमेश्वरले जलप्रलय ल्याउनु भयो। त्यो पापीहरूलाई मार्न होइन, नुहालाई बचाउनको लागि। त्यतिकै रहेको भए कति गाह्रो हुन्थ्यो होला। नोआको नातिनीहरू पनि त्यो अनाकी मरेर लान्थ्यो होला। कैनको सन्तानसँग हेलमेल हुन थाल्थ्यो होला। कसै त्यस्तो भएपछि स्त्रीको सन्तान जन्मिँदैन। त्यो ब्लड लाइन जोगाउनको लागि, परमेश्वरको छोरालाई जन्माउने ब्लड लाइन जोगाउनको लागि परमेश्वरले जलप्रलय ल्याउनु भयो। अनि पास्टर बाले मलाई 2 घण्टामा लिन सक्नुहुन्छ भन्नुभएको, अलिकति त बढाउँदैछु है म, अलिकति सही दिनुहोस् ल। हो ल। अनि त्यहाँदेखि नोहको जहाज, यो टाइपोलोजी, यो ख्रिसको टाइप हो। जतिजना नोहको जहाजमा पसे तिनीहरू बाँचे। आज पनि जतिजना ख्रिस यीशुमा आउँछन् तिनीहरू बाँच्छन्। नोहले जहिले पनि ख्रिसको टाइपलाई देखाउँछ। लुका 17:27 हैन, यूहन्ना 3:16-17। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। त्यहाँ त परमेश्वरले संसारलाई होइन नि, परमेश्वरले नोहलाई प्रेम गर्नुभयो, उहाँको सन्तानलाई बचाउनु भयो, नोहलाई बचाउनु भयो उहाँले। अब त्यसकारण अहिले संसारलाई हामीले बोलाउने हो। यो हामीले उहिले ख्रिस्टीय भजन गीत गाउने, तिमी एउटा बाँचेको मान्छे ख्रिस्टको अनुग्रहले भन्ने एउटामा आउँछ। नुहाको समय सम्झेर हेर, नुहाको समय अरूलाई भित्री बोलाऊ भनेर त्यहाँ एउटा भजन छ कि। नुहा चाहिँ ख्रिस्टको, नुहाको जहाज चाहिँ ख्रिस्टको टाइप हो त्यो।
अर्को यो र्याप्चर पनि हो, र्याप्चरको टाइप पनि हो। यो र्याप्चरको टाइप पनि किन हो भन्दाखेरि लुका 17:37 मा हामीले हेर्यौं भने यो चाहिँ नोआको र्याप्चरको टाइप हो। किनभने र्याप्चर पछाडि र्याप्चर चाहिँ के हो त अचानक आउने हो। कसैले एक्सपेक्टेसन गरेको थिएन जहाज चाहिँ किन त्यो समयसम्म पानी परेकै थिएन। मैले अस्ति तपाईलाई बताएँ परमेश्वरले पानीलाई दुई भाग गर्नको लागि त्यहाँ के होस् त अन्तराल होस्, लेट देयर बी फर्मानेन्ट, हैन? के को लागि? पानीलाई छुटाउन। अब आकाशको पानी के को रूपमा गयो त? ग्यासको रूपमा। अहिले पनि बादलहरू देख्छौं, भ्यापोराइज हुन्छ, माथि आकाशतिर छुटाउँछ। आकाशपट्टि बादलको रूपमा, ग्यासको रूपमा पानी छ, मोइस्चराइज छ, त्यहाँ मोइस्ट छ। अनि त्यसैले पृथ्वी भिजाउने काम गर्थ्यो। लगभग 1000 वर्ष आदमदेखि नोहाको समयसम्म पानी परेको थिएन। खेतीपाती हुन्थ्यो, तर सबै मोइस्टले, मिस्टले, फगले, क्लाउडले भिजाउने काम गर्थ्यो। माथिबाट आकाश आउँथ्यो। त्यसका मानिसहरूले एक्सपेक्टेसन गरेको थिएन। आज हामीले र्याप्चर हुन्छ भन्दा कसैले विश्वास गर्छ त गर्दैन। येशू ख्रीष्ट कलिसियालाई लिनु आउनुहुन्छ। धेरैले र्याप्चरलाई सेकेन्ड एडभेन्ट भन्दो, दोस्रो आगमन भन्दो रहेछ। नो कन्फ्युजन, र्याप्चर दोस्रो आगमन होइन। दोस्रो आगमन महान सताउट काल पछाडि, 10,000 वर्षको राज्यभन्दा अगाडि येशू ख्रीष्ट 10औं जति पनि उहाँका जनहरू छ तिनीहरूलाई लिएर आउनुहुन्छ। अनि त्यहाँनिर त्यो चाहिँ दोस्रो आगमन हो। र्याप्चर आगमन होइन येशूको, त्यो गोप्य आगमन हो। उहाँ पृथ्वीमा आउनुहुन्न, मध्य आकाशसम्म मात्र आउनुहुन्छ। किन? उहाँले आफ्नो कलिसियालाई उठाउन आउनुहुन्छ। उहाँले भन्छ म गसल गोठलाउँ, मेरो आवाज सुन्नेहरूले मलाई पछ्याउँछ। माथिबाट आओ भन्नुहुन्छ। तपाईले के अरे प्रकाशित वाक्य 4 अध्यायमा सुरु हुन्छ, मैले एउटा आवाज सुने, कम अप, माथि आऊ भन्ने आवाज सुने। येशूले त्यति बेला भन्नुहुन्छ माथि आऊ। आवाज सुन्ने सब बाउरी उठ्नेछ। ख्रिस्चियनहरू बाउरी उठ्नेछन्। अनि त्यही ख्रिस्चियनले मात्र त्यो आवाज सुन्नेछ जो संसारमा हुँदाखेरि परमेश्वरको राज्यको निम्ति बाँचेको थियो। उसले आफ्नो लुगा फोहोर बनाएको थिएन, आज्ञा पालन बाँचेको थियो। त्यसले मात्र ख्रिस्टको आवाज सुन्छ। आज हेर्नुहोस् तपाईँ हाम्रो वरिपरि कति ख्रिस्चियनले प्रभु येशूको आवाज सुन्दैन। आवाज नसुन्ने ख्रिस्चियनले पाप गरिरहन्छ, व्यभिचार गरिरहन्छ, जो सुध्रिँदैन, यसो भन्दै हिँड्छ, म उद्धार पाएको सुधार नपाएको भन्दै हिँड्छ। नो नो नो, उद्धार पाएको छौँ भने सुधार पनि पाउनु पर्यो, सुध्रिनु पनि पर्यो। त्यसकारणले गर्दा नोहाको जहाज र्याप्चरको टाइप पनि हो। आज धेरैले र्याप्चरको कुरा गर्दाखेरि कहिले आउँछ तरिका भन्दै बसिरहेको हुन्छ। तर होइन, र्याप्चर कुनै पनि समय हुन्छ। अब यो मैले सकिहाल्दाखेरि मैले अर्को तपाईलाई इन्फर्मेसन दिने कुरा के भन्दाखेरि आज एथियस्टहरूले, ईश्वर नमान्नेहरूले अनि कति ईश्वर मान्नेहरू पनि एउटा डाउटमा, कन्फ्युजनमा, कसरी यो संसार डुबी गयो हौ, यो संसार कसरी डुब्यो, माउन्ट एभरेस्ट त्यत्रो अल्गो छ, त्यत्रो माथि छ, कसरी डुब्यो होला यो संसार? धेरैलाई कन्फ्युजन छ। बाइबलमा के भन्छ? के अरे उत्पत्तिको 7 अध्यायमा जल प्रलयको समयमा कसरी पृथ्वी डुबिगयो। And the waters prevailed exceedingly on the earth, and all the high hills under the whole heaven were covered. यति पानी बढेर गयो, पृथ्वीमा भएका सारा अलगा अलगा डाँडाहरू सबलाई पानीले छोप्यो। The waters prevailed 15 cubits upward, and the mountains were covered. पृथ्वी पानीले 15 हात माथि
15 हात लगभग धन्नी 20-25 फिट 30 फिट सब अल्गो डाँडादेखि माथि त्यति पानी रह्यो। अल्गो डाँडाहरू पनि डुबे भन्छ। अनि त्यो पानी कता गयो त? अब कता गयो पानी? मैले तपाईहरुलाई अघि पनि भने, पहिले पनि भनेको छु, बाइबलमा सबै कुरा डिटेलमा लेखेको हुँदैन, डिटेलमा। तर पवित्र आत्माले हामीलाई त्यो बुझ्ने ज्ञान दिनुहुन्छ, अन्डरस्ट्यान्डिङ दिनु, ज्ञान बुद्धि भन्दा पनि समझ दिनुहुन्छ, अन्डरस्ट्यान्डिङ। एउटा अन्डरस्ट्यान्डिङ के हो भने माउन्ट एभरेस्टको हाइट 28,400 समथिङ एन्ड 8,400 समथिङ फिट छ, मिटर छ। त्यो भनेको 29,000 फिट हो। समुद्रको सतहदेखि 29,000 फिट हाइट छ माउन्ट एभरेस्टको। तर तपाईलाई थाहा छ पृथ्वीको गहिराई समुद्रको बटम लेभलदेखि मुनि 36,000 फिट गहिरो छ। 36,000 फिट। त्यहाँ माउन्ट एभरेस्ट हाली पठायो भने चुर्लुम्मै पछि जान्छ। त्यो कहाँको 36,000, उसको हाइट 29,000। अझै तपाईले समुद्रभित्र धेरै ट्रेन्च, त्यसलाई ट्रेन्च भन्छ, त्यो मारियाना ट्रेन्च 36,000 फिट गहिरो छ। जापानिज ट्रेन्च, जापानदेखि पछाडि माथि अलास्का छेउदेखि त्यो ट्रेन्च आउँछ। समुद्रभित्री यसरी गहिरो छ, यसरी गहिरो समुद्रभित्री। हेर्नुहोस्, पृथ्वीलाई लेभल गर्यो भने पानी धन्नी 200 फिट माथि हुन्छ अरे। पृथ्वीलाई लेभल गर्यो भने 200 फिट लामो हुन्छ अरे। मतलब 200 फिट जमिन भन्दा हाइट, पानीको हाइट आउँछ। त्यसको मतलब के हो त? 4 भागमा 1 भाग मात्र जमिन छ, 3 भाग समुद्रले ढाकेको छ यो पृथ्वी। त्यस्तै मात्र भएन, जल प्रलय हुँदाखेरि बाइबलमा जुन तरिकाले एक किसिमको फिनोमेना बताएको छ, आकाशदेखि मुसुलधारे पानी पर्यो, पृथ्वीदेखि सतहदेखि गहिराइदेखि पानीको मूल फुटेर आयो, त्यस्तै बङ बङ फुट्यो होला तपाईको विचारले? त्यस्तै बङ बङ फुटेन। तहल यहाँ भूकम्प गयो, तहल्का मच्यो, ज्वालामुखी गयो, पृथ्वी सबै हल्लियो, पानीको मूल फुटेर आयो, लेभलमा गयो पृथ्वी। पानी अनि माथि त्यो सबैभन्दा माउन्ट एभरेस्ट अल्गो भनेको छैन, अल्गा डाँडाहरू भनेको छ। सबै सतहहरू ढाकियो। एउटै सम्भावना के छ त? पृथ्वीमा एउटा फिनोमेना भयो, ठुलो अर्थक्वेक, हल्लियो, जमिनहरु जम्मै लेभलमा आए, लेभलमा आयो, पानी माथि बढेर गयो। अनि त्यति बेला के भयो त? अल्गो डाँडाहरू भन्दा 5-15 हात माथि पानी पुग्यो। त्यो निकै समयसम्म रह्यो। अनि पानी कसरी सोसियो? त्यसै सोसिएन, फेरि भूकम्प गयो, हरेक भयो। त्यति बेला माउन्ट एभरेस्ट जन्मियो। अरारत माथि, अरारत अहिले टर्कीमा छ। त्यहाँ आएर आर्क, नोआको जहाज रेस्ट गर्यो। अनि अहिले त्यहाँ पनि काठहरू पायो भनेको छ। म हङकङमा एउटा आर्क छ, नोआको आर्क छ हङकङमा, त्यहाँ म गएको थिएँ। त्यहाँनिर काठ थियो, काठ। अनि त्यो चाहिँ क्रिस्चियनहरूले त्यो गएर एक्सप्लोर गरेर ल्याएको रहेछ, काठ छ हङकङमा। अनि केन्टकीमा जानुहोस्, पिटर्सबर्गमा छन् आर्क अफ नोआ। भेकेसनमा जानुहोस्, त्यहाँ भेकेसन मनाउनुहोस्, त्यहाँ जानुहोस्, हेर्नुहोस्, पुरा डिटेलमा दिएको छ। त्यहाँ डिटेलमा आर्क बेग्लै छ, अनि नोआको समय, प्राचीन समय कस्ता थियो, साहित्यहरू, सबै कुराहरू छ। जानुहोस्, त्यो राम्रो। तपाईको खर्च भए पनि तपाईलाई सन्तुष्टि आउँछ, विश्वास बढेर आउँछ।
अनि त्यसरी पृथ्वीमा आयो, पानी माथिसम्म जान सक्यो। एउटा पोसिबिलिटी त्यो हो। अनि कति दिन लागेपछि पानी तल आयो। प्रभुलाई स्तुति होस्।